गरी ती व्यवसायहरूलाई तत्काल सञ्चालनमा ल्याउने बाटो खुल्ला गरियोस्। 5 स्वदेशी तथा विदेशी लगानीका सम्पूर्ण अवरोधहरूलाई तत्काल सम्बोधन गर्ने गरी कार्यक्रम ल्याइयोस्। 6 जग्गा प्राप्ति सम्बन्धी ऐन संशोधन गर्दै सार्वजनिक हितका निमित्त जग्गा अधिग्रहण गर्न पाउने व्यवस्थामा निजी क्षेत्रको उद्योग व्यवसायलाई पनि सार्वजनिक हितको श्रेणीमा राख्नुपर्ने हुन्छ। मालपोत बैंक एवं मुआवजाका लागि रहँदै आएको छुट्टै मूल्याङ्कनको व्यवस्थालाई हटाई एउटै व्यवस्था लागू गर्नुपर्ने हुन्छ। सार्वजनिक हितका लागि जङ्गल क्षेत्रको प्राप्ति ऐन सम्बन्धी संशोधन गरी खुकुलो बनाउनु पर्ने हुन्छ। घ करको दरमा गरिने परिवर्तन। सुर्ती र मदिरामा लगाएको करमा थप वृद्धि गर्ने। नेपालमै आत्मनिर्भर हुन लागेका उत्पादनहरू जस्तो जुत्ता, सिमेन्ट, रड, औषधि, सेनिटरी प्याड, मासुजन्य पदार्थ, दुग्धजन्य पदार्थ एवं फलफुल र तरकारीमा भन्सार अभिवृद्धि गर्ने। 3 एसम्ब्लिङ उद्योगका पाट पूर्जा र कच्चा पदार्थमा लाग्दै आएको भन्सार एवं अन्तशुल्क घटाउने। 4 निर्यातमा दिइने सहुलियतमा कम्तीमा पनि 75% नेपाली कच्चा पदार्थमा आधारित उद्योगलाई मात्र दिने। बढी भ्यालुएडेड हुने र बढी श्रम शक्तिहरूको प्रयोग हुने उद्योगहरूलाई सहुलियत दिने। 6 15 सीसी भन्दा मुनिका 4 पाङ्ग्रे र 200 सीसी भन्दा कमका 2 पाङ्ग्रे र विद्युतीय सवारी साधनमा कर घटाउने। इन्धनमा लाग्दै आएको भन्सार महसुल कम गर्ने। 7 पर्यटन र सेवामूलक व्यवसायमा भ्याट पूर्ण रूपले खारेज गरी जीएसटी लागू गर्ने। बजेट विनियोजनतर्फ वार्षिक बजेटका लागि योजना छनौट गर्दा सम्बन्धित योजना कार्यान्वयन इकाइ एवं सम्बन्धित जनप्रतिनिधि बसी योजना छनौट बैठकबाट निर्णय गरेर परियोजनाको डिपिआर सहित सम्बन्धित कार्यालय हुँदै आएका आयोजनाहरूमा मात्र बजेट विनियोजन हुनुपर्नेमा हचुवाका भरमा जसको शक्ति उसको भक्ति भने चाहिँ अनावश्यक काममा बजेटको दुरुपयोग हुने र जरुरी ठाउँमा बजेट नजाने व्यवस्था चाहिँ यसको अन्त्य होस्। 50 करोड भन्दा मुनिका काम प्रदेशलाई समपूरक वा सशर्त वा विशेष अनुदानको व्यवस्था मिलाएर भए पनि प्रदेशबाटै गर्ने र त्योभन्दा माथिको योजना मात्रै सङ्घबाट गर्ने व्यवस्था मिलाउन आवश्यक छ। 3 नेपालमा 15,000 नेपाली बराबर 1 जना चिकित्सक सरकारी क्षेत्रमा कार्यरत छन्। योभन्दा कन्तबिजो के हुन सक्छ? यसलाई तत्काल सम्बोधन गर्न चिकित्सक एवं स्वास्थ्य कर्मीहरूको सङ्ख्यामा यही आवमा दोब्बर वृद्धि गर्न जरुरी छ। 4 शिक्षाका क्षेत्रमा विश्वविद्यालय र अध्ययन प्रतिष्ठानहरू 19वटा पुगेको अभिलेख छ। यति धेरै विश्वविद्यालय र प्रतिष्ठानहरू कुन आवश्यकताले खोलियो, तिनको आर्थिक परिपूरण कसरी हुने हो, विद्यालय शिक्षाका लागि थप 50,000 भन्दा बढी शिक्षकहरूको आवश्यकता छ भनिन्छ। यो खर्च राज्यले कसरी थ्याक्न सक्छ? यस विषयमा गम्भीर नीतिको आवश्यकता छ। 5 आजको आवश्यकता प्राविधिक शिक्षाको भएको हुँदा राज्यले साधारण शिक्षामा भन्दा प्राविधिक शिक्षामा आफ्नो लगानी बढाउन औचित्यपूर्ण हुन्छ। यस क्षेत्रमा निजी क्षेत्रलाई पनि व्यापक रूपमा सहभागी गराउन आवश्यक छ। 6 सहकारी क्षेत्रको विकृतिलाई हटाउँदै यसको विकासको लागि ठोस नीतिगत योजना ल्याउन ढिलो भइसकेको छ। 7 पूर्वाधार निर्माणको क्षेत्रमा सम्पूर्ण लगानी बढाउनु पर्ने आजको आवश्यकता हो। कम्तीमा 100 वर्षको लागि हुने गरी योजना तर्जुमा गर्नुपर्ने। पहाडी क्षेत्रमा सडक निर्माण गर्दा आरसीसी प्रविधि प्रयोग गर्दा दिगो हुन्छ। नेपाली सिमेन्ट, रड, गिट्टी, बालुवा तथा अध्यक्ष मजदुरहरूको प्राविधिक लगायत अन्य कर्मचारी एवं ठेकेदारहरू पनि नेपाली प्रयोग हुने हुँदा यसको आर्थिक गतिविधि बढाउन मद्दत पुर्याउँछ। सार्वजनिक खरिद ऐन संशोधन गरी ठेकेदारहरूलाई काम नगर्ने ठेकेदारलाई कारबाहीको व्यवस्था गर्नुपर्दछ। चलिरहेको योजनाहरूलाई पूर्णता दिने कामलाई प्राथमिकतामा राख्नुपर्दछ। माननीय सदस्य श्री भीमप्रसाद आचार्य, समय 6 मिनेट। त्यस पछाडि माननीय सदस्य हितबहादुर तामाङ। सम्माननीय सभामुखज्यू, यो वर्तमान सरकार निर्वाचन पछाडि गठन भएको पनि लगभग 5 महिना पुगिसकेको छ। सुरुमा अब सरकारको हनिमुनको समय भन्ने हुन्छ, त्यसो हुनाले हामीले धेरै कुराहरू राखेनौँ। यद्यपि दैनिक काम कारबाही र जनताका सुविधाका कुराहरू त उठ्ने नै भए। यतिखेर उभिएर यहाँ भनिरहँदा यो सरकार धेरै अल्मलिएको हामी देखिरहेछौँ। अब यो सरकारले अहिले आफ्नो पूर्णता पनि प्राप्त गर्न सकेका छैन। लाजमर्दो अवस्था के हो भने सरकार र यसका अङ्गहरूले सरकार गठन भएको झन्डै 6 महिना आधी वर्ष व्यतीत भइसक्दा पनि आफ्नो पूर्णता प्राप्त नगर्ने र कैयौँ मन्त्रालयहरू खाली हुने, मन्त्रालयका कामहरू नहुने, सेवाग्राहीहरू मार्कामा हुने, विकासका कामहरू अलपत्र पर्ने खालको अवस्था अहिले विद्यमान छ। मेरो एउटा प्रश्न के छ भन्दाखेरि हामी मन्त्री र प्रधानमन्त्रीज्यूहरूका भाषण सुनिरहेका छौँ, यो गर्छौँ त्यो गर्छौँ, र प्रधानमन्त्रीज्यूलाई मेरो प्रश्न, यो सरकारलाई मेरो प्रश्न, यो गठबन्धनका नेताहरूलाई मेरो यो प्रश्न के छ भन्दाखेरि तपाईँहरूले यो सरकारलाई पूर्णता कति वर्ष लगाएर दिनुहुन्छ? कति वर्ष लाग्छ?
अनि विकासका काम गर्न यहाँहरूलाई कति समय लाग्छ, कति दशक लाग्छ कि वर्ष लाग्छ कि या शताब्दी लाग्छ कि उत्तर चाहियो। यो संसद भनेको सरकार बनाउनको लागि प्रधानमन्त्रीलाई भोट हाल्ने ठाउँ मात्रै होइन। संसद भनेको सरकारको जवाबदेहिता लिने ठाउँ हो। सरकारले आफ्नो जवाबदेहिता संसदप्रति प्रदर्शित गर्न सक्नुपर्छ र आफ्ना योजना कार्ययोजनाहरू यहाँ प्रष्ट ढङ्गले अगाडि सार्नुपर्छ। जे मन लाग्यो त्यही गर्ने, देशलाई बन्धक बनाएर जाने छुट कसैलाई छैन। आज यो अवस्थाबाट मुलुक गुज्रिरहेको छ। दोस्रो कुरा केही यो सरकारप्रति विकास निर्माण कामहरूप्रति मेरा आफ्ना केही प्रश्नहरू छ। पहिलो कुरा त प्रधानमन्त्रीज्यूले यो चाहिँ के भने परिवर्तन उल्टिने भयो, उल्टिने खतरा छ भन्दै हिँडेको सुन्छु। मेरो प्रश्न छ, यो कसले उल्टाउँछ? कसले उल्टाउन सक्छ? जनताले त्यत्रो विद्रोह गरेर ल्याएको, क्रान्ति गरेर ल्याएको परिवर्तनलाई उल्टाउने तागत कसको छ? त्यो परिवर्तन तब उल्टिन्छ जब यहाँहरू निकम्बा बन्नुहुन्छ। जनताको भोको पेट छ, जनता नाङ्गो छ, विकासका आवश्यकताहरू छन् या किसानका समस्या छन्, मजदुरका समस्या छन्, जनताहरू पीडित छन्, अन्यायमा छन्। जब हामीले उनीहरूको मार्कालाई, उनीहरूका मागहरूलाई यो सरकारले सम्बोधन गर्न सकेन भने सबभन्दा पहिलो कारक यो चाहिँ व्यवस्था उल्टाउने भन्नुहोस् या प्रतिगमन निम्त्याउने, यो अकर्मण्य सरकार हुन्छ, अरू कोही पनि हुँदैन। अरू कुनै पनि ताकतले यो स्थिति पल्टाउन सक्दैन। यो सरकार निकम्बा भयो भने, केही काम गरेन भने भोको पेट लिएर सरकार जनता कहिल्यै पनि सधैँभरि जिन्दाबाद गरेर हिँड्न सक्दैन। त्यही भोको पेटले उनीहरूले सरकारलाई नगिराउन थाल्छन्, दार्न थाल्छन् र अवस्थालाई उल्टाउँछन्। उनीहरूलाई त्यसको मतलब हुँदैन। त्यसैले त्यसको मूल जिम्मेवार सरकार हुन्छ। सरकारले कसरी काम गर्छ? जनतालाई गुमराहमा राखेर 6 महिनासम्म सरकारको पूर्णता नदिने अनि प्रदेश सरकारहरू विभिन्न हिसाबले यो सङ्घको सरकारको कारणले, अधिकार नदिएका कारणले, कानुन नबनेका कारणले, कर्मचारी नखटाएका कारणले, बजेट व्यवस्था नगरेका कारणले प्रदेश सरकारहरू अपाङ्ग जस्ता छन्। त्यसलाई कसले सहजीकरण गर्ने हो? कसले ठिक ढङ्गले हिँडाउने हो? हुँदा यो सङ्घ सरकारको कारण र त्यहाँको क्षमताका कारणले गर्दा आज प्रदेशको भविष्यमाथि जनताले क्वेसन उठाइरहेका छन्। त्यसको जिम्मेवारी कसले लिन्छ? त्यसको जिम्मेवारी अनि कोही आफूले गर्न नसक्ने, आफ्नो उति नहुने, अनावश्यक फजुल भाषण गरेर हिँड्ने, जनताका काम केही नगर्ने, देशका काम केही नगर्ने अनि परिवर्तन उल्टाउने अर्को कुनै हाउगुजी खोजेर हिँडेर हुन्छ। त्यसकारणले म चाहिँ के भने यी सबै चिजको जवाब माग गर्न चाहन्छु कि तपाईँहरू सरकारलाई पूर्णता कहिले दिनुहुन्छ? जनताका काम कहिले गर्नुहुन्छ? अहिले देशमा अनेकौँ क्षेत्रमा समस्याहरू छन्। आर्थिक अवस्था मुलुकको जर्जर छ। उद्योग व्यवसाय अत्यन्तै धराशयी अवस्थामा छ अनि अनेकौँ खालका अराजक गतिविधिहरू भइरहेका छन्। मान्छेहरू पीडामा छ। मिटर ब्याज पीडित भन्नुहोस् या अरू विभिन्न तपाईँको हलिया चरुवाका आन्दोलन भनौँ या अरू खालका गरिब किसानले मल नपाउने, बाटोघाटो बन्न नसक्ने, सिँचाइको व्यवस्था नहुने, कृषि उत्पादनमा चाहिँ के भने सरकारले केही पनि योगदान नगर्ने र वास्तवमा देश सधैँ पर्यावरण निर्भर हुँदै जाने अवस्था विद्यमान छ। त्यसको अन्त्य कहिले हुन्छ? त्यो अन्त्यको कार्यक्रम के हो? खालि कृषि विकासमा जोड दिने भनेर परम्परागत ढङ्गले 20औं वर्षदेखि लेख्दै आएका अक्षरहरू, हरफहरू चाहिँ के भने न्यूनतम साझा कार्यक्रममा लेखेर के हुँदैन। हाम्रा ठोस कार्ययोजनाहरू के हुन्? हामी के सुरुवात गर्न खोजिरहेका छौँ र यति महिनामा त्यस्ता कामहरू सुरु गर्न सकिन्थ्यो। कोही परिणाम? आज विकासको खर्च, आज मुलुक आर्थिक सङ्कटमा छ, राजस्व उठिरहेको अवस्था छैन, विकासका कामहरू अलपत्र छ, त्यसका बजेटहरू कट्टा गरिएको छ अनि राजस्व के कारणले उठ्न सकेन? या हाम्रा नीतिहरूमा कहाँनिर त्रुटिरहे या केही अन्तर्राष्ट्रिय कारणले होला, तर सम्पूर्ण कुरा अन्तर्राष्ट्रिय कारणले हुन सक्दैन। हाम्रा छिमेकीले हेर्दाखेरि त्यो यहाँको जस्तो जर्जर अवस्था त्यहाँ छैन। त्यहाँ किन भएन? यहाँ हामीले के त्रुटि गऱ्यौँ? कोही त्यसको चाहिँ जवाबदेहिता, कोही त्यसको निर्कोल गर्ने, कोही त्यो आएर संसदमा चाहिँ त्यसको सन्दर्भ प्रतिबद्धताहरू अनि यो चाहिँ यी सबै चिजलाई चाहिँ के भने दुरुस्त गर्ने कार्ययोजना के छ सरकारसित?
आज सरकारको प्राथमिकता माननीय विकासको सदस्य, समय प्राथमिकता के हो? सकियो। सरकारको विकासको प्राथमिकता के हो? उत्पादन वृद्धि कृषि हो कि पर्यटन हो कि उद्योग व्यवसाय हो कि रोजगारी हो कि सुशासन हो या अन्य क्षेत्रहरू? त्यो प्राथमिकता माननीय सदस्य श्री हितबहादुर तामाङ, समय 7 मिनेट। त्यस पछाडि माननीय निशा डाङ्गी। सम्माननीय सभामुख महोदय, अहिले काठमाडौँ उपत्यकाको मेयर साहब अलि धेरै नै चर्चामा आउने गरिराख्नु भएको छ र चर्चा यस कारणले कि उहाँले पटक पटक हरेक सवालमा संविधान मिच्ने, आफ्नो कर्तव्य र जिम्मेवारी बोध नगर्ने र गैर उत्तरदायी ढङ्गले प्रस्तुत हुने तरिकाले यो अवस्था सिर्जना भइरहेको छ। चैत्र 11 गते काठमाडौँ महानगरपालिकाले एउटा सूचना जारी गरेको थियो कि काठमाडौँ उपत्यकाका नदीका किनारहरूमा रहेका अनधिकृत बसोबासलाई 7 दिनभित्रमा हटाउनको निमित्त अनुरोध गर्नुभएको थियो, निर्देशन दिनुभएको थियो। यदि नहटाइएमा त्यसलाई क्षतिपूर्ति सम्बन्धित व्यक्तिले नै बेहोर्ने गरी महानगरपालिकाले हटाइनेछ भन्ने कुरा पनि त्यसमा थियो। त्यो सरासर आफैमा संविधान विरोधी कुरा थियो। नेपालको संविधानको अनुसूची 9 मा यो सुकुम्बासीसँग सम्बन्धित समस्या सङ्घ, प्रदेश र स्थानीय तहले समन्वयात्मक ढङ्गले समाधान गर्ने गरी साझा सूचीमा व्यवस्था गरेको छ। फेरि अर्को एउटा उहाँले आफ्नो भनाइ सार्वजनिक गर्नुभयो। चैत्र 26 गते सिंहदरबार र अति विशिष्ट कार्यालयहरूको फोहोर मैला उठाइने छैन। यदि कसैले उठाएमा त्यो सम्बन्धित उठाउने संस्थाको इजाजत पत्र समेत खारेज गर्नेछ भनेर धम्कीपूर्ण तरिकाले, गैर जिम्मेवारीपूर्ण तरिकाले उहाँले अभिव्यक्ति दिनुभयो। म फोहोरसँगै सम्बन्धित भएर केही कुरा अगाडि बढाउन चाहन्छु सभामुख महोदय। म नुवाकोट जिल्लाको 1 नम्बर निर्वाचित क्षेत्रबाट निर्वाचित जनप्रतिनिधिको हैसियतले अहिले काठमाडौँ उपत्यकाको, खास गरिकन काठमाडौँ महानगरपालिकाको नेतृत्वमा काठमाडौँ उपत्यकाभित्रका 18 वटा नगरपालिकाका फोहोर नुवाकोटको सिसडोलमा 17 वर्ष अघिदेखि फालिँदै आएको छ। 17 वर्ष पहिला 2062 साल जेठ 1 गते काठमाडौँ महानगरपालिका, ललितपुर उपमहानगरपालिका तत्कालको फोहोर प्रबन्ध तथा परिचालन केन्द्र र स्थानीय सरकारवालाहरूको बीचमा एउटा सम्झौता भएको थियो र त्यो सम्झौता हुँदाखेरि 3 वर्षसम्मको लागि ओखर पौवाको सिसडोलमा फोहोर फ्यालिनेछ। 3 वर्षभित्रमा त्यसको विकल्पमा बन्चरे डाँडामा स्थायी प्रकृतिको अत्याधुनिक फोहोर फ्याल्ने डम्पिङ साइट निर्माण गरिनेछ भनेको थियो। 3 वर्षको लागि भनेर फोहोर फ्याल्न थालेको त्यो सिसडोलमा 16 वर्षसम्म फालियो। 3 वर्षमा निर्माण गरिने भनेको त्यो डम्पिङ साइट 16 वर्षपछि भर्खरै निर्माण भयो र त्यो बिचमा त्यो सिसडोलका जनतालाई, त्यहाँका ओखरपौवावासी जनतालाई, चाउथेका जनतालाई, धादिङको धुनीबेसीका जनतालाई रोजगार दिने कुरा गरिएको थियो, विकासका पूर्वाधारहरूको निर्माण गर्ने कुरा गरिएको थियो, शिक्षामा सहयोग गर्ने कुरा गरिएको थियो, स्वास्थ्यमा सहयोग गर्ने कुरा गरिएको थियो, वातावरण र पर्यावरणको रक्षा गर्ने कुरा गरिएको थियो। तर त्यो बिचमा केही भएन। त्यहाँ मात्रै के भयो भने फोहोर सँगसँगै कुकुर गयो, बिरालो गयो, काग गयो, चिल गयो, गिद्ध गयो
र त्यहाँ पुरै प्रदूषण गर्ने काम भयो र त्यहाँको एक प्रकारले भने त्यहाँको जनतालाई संविधानले नै व्यवस्था गरे अनुसारको संविधानको धारा 30 मा र उपधारा 1 र 2 मा भएअनुसारको व्यवस्था जसरी पर्यावरण र वातावरणसँग सम्बन्धित समस्याले जनतालाई प्रताडित तुल्याइयो पीडित बनाइयो भने तिनलाई राहत दिने भनेर भनिएको छ संविधानले समेत र स्वच्छ वातावरणमा बस्न पाउने नागरिकको अधिकारलाई सुरक्षित हुन्छ भनेर भनिएको छ त्यो गरिएन र अहिले पनि भर्खरैदेखि केही महिना अगाडिदेखि डम्पिङ साइटमा त्यो बन्चरे डाँडाको डम्पिङ साइट त्यो धादिङ जिल्ला र नुवाकोट जिल्लाको सिमानामा पर्छ त्यहाँ फोहोर फ्याल्न थालिएको छ त्यहाँ फोहोर कसरी फ्यालिएको छ फोहोरलाई व्यवस्थित ढङ्गले छोप्ने क्यापिङ गर्ने र त्यसको दुर्गन्ध स्थानीय जनसमुदायमा चाहिँ फैलिन नदिने भनिएको छ त्यो क्यापिङ समेत राम्ररी गरिएको छैन जसको कारणले गर्दा त्यहाँ अहिले पनि चिल गिद्ध स्याल कुकुर त्यत्तिकै त्यहाँ उनीहरू क्रीडा गरिरहेका छन् जसको कारणले गर्दाखेरि त्यहाँ रेबिज ग्रसित कुकुरले स्थानीय किसानहरूको बाख्रा र पाठाहरू मारिरहेका छन् भन्ने खालको खबरहरू आउन थालिएको छ त्यति मात्रै होइन चिल र गिद्धले फोहोरमा भएको सिनुलाई उठाएर त्यहाँ जनसमुदायको घर घरमा आँगनमा बिछाइएको बिस्कुनमा समेत फाल्ने कामहरू भइरहेको भनिएको छ समय अलिकति पुगेन कि जस्तो लागिरहेको छ मलाई यो 7 मिनेट त सम्भवतः यो 7 मिनेट त गइसकेको छैन जस्तो लाग्छ म थोरै के ध्यान आकर्षण गराउन चाहन्छु भने यो काठमाडौँ महानगरपालिकाले बारम्बार संविधान मिच्ने र संविधानमा व्यवस्था भएको जनताको अधिकारलाई कुण्ठित तुल्याउने त्यो काम किमार्थ गर्न पाइन्न र त्यहाँको जनतालाई फोहोरसँग अलग राख्नको निमित्त त्यहाँ वैज्ञानिक ढङ्गले जग्गाको रेखाङ्कन गरेर त्यहाँका किसानहरूलाई प्रभावित किसानहरूलाई जग्गाको अधिग्रहण गरी उनीहरूलाई मुआवजा दिने व्यवस्था गरियोस् र त्यसको साथसाथै म एउटा अन्तिममा के माग गर्न चाहन्छु भने यो संसदले सर्वदलीय समिति बनाएर त्यहाँको यथार्थ स्थितिको अध्ययन गरेर सरकारलाई सुझाव दिनेको निमित्त एउटा प्रतिवेदन तयार गराउने हिसाबले यो संसदको म ध्यान आकर्षण गराउन चाहन्छु र सभामुख मार्फत सरकारलाई र काठमाडौँ महानगरपालिकालाई त्यही किसिमको निर्देशन दिनको निमित्त म हार्दिक अनुरोध गर्न चाहन्छु हस्त धन्यवाद माननीय सदस्य श्री निशा डाङ्गी समय 4 मिनेट त्यस पछाडि माननीय सदस्य ज्ञानबहादुर साई सम्माननीय सभामुख महोदय बोल्नका लागि समय दिनुभएकोमा धन्यवाद सभामुख महोदय नयाँ वर्षको आगमनमै एउटा चिन्ताजनक सूचना प्राप्त भएको छ काठमाडौँ संसारकै प्रदूषित सहरको पहिलो सूचीमा परेको छ काठमाडौँको एयर क्वालिटी इन्डेक्स 208 छ भने दोस्रो स्थानमा थाइल्यान्डको चियाङ माई सहर रहेको छ जसको एयर क्वालिटी इन्डेक्स 183 रहेको छ यसरी काठमाडौँ विश्वकै प्रदूषित सहरको सूचीमा पर्ने घटना पहिलो पक्कै पनि होइन केही वर्ष यतादेखि निरन्तर रूपमा देखा परिरहेको छ त्यसैले वायु प्रदूषण नियन्त्रण र रोकथामका लागि अल्पकालीन मध्यकालीन र दीर्घकालीन योजनाहरू के बनाइएका छन् तिनको कार्यान्वयनको अवस्था के कस्तो छ भनी सम्बन्धित निकायले सदनलाई जानकारी दिनका लागि सभामुख मार्फत अनुरोध गर्न चाहन्छु सभामुख महोदय हामी नेपाली उत्पादन प्रवर्धनका कुरा गर्छौं नेपाल सरकारले पनि नेपाली उत्पादन प्रवर्धन गर्ने कुरा पटक पटक भनिरहेको हुन्छ तर नेपालमा भएको एउटा यस्तो घटना यो सदनलाई सुनाउन चाहे जसले नेपाली उत्पादनलाई कसरी सरकारी तहबाट नै नीति नै बनाएर निमोठिन्छ भन्ने कुरा छर्लङ्ग पारिदिन्छ सभामुख महोदय हुलास मोटरले 2054 सालदेखि उत्पादन गर्दै आएको मुस्ताङ ब्रान्डका गाडीहरू वातावरणीय प्रदूषणका दृष्टिले युरो 1 मापदण्डका थिए 2056 सालदेखि युरो 1 मापदण्ड लागू गरेको नेपाल सरकारले 2069 सालमा एकैपटक युरो 3 मा जाने निर्णय लियो हुलास मोटरले युरो 1 बाट 3 मा पुग्न सरकारसँग 2 वर्ष समय माग्यो तर सरकारले सुनेन केही नलागेपछि अन्त्यमा 2071 पुसबाट मुस्ताङ गाडीले उत्पादन समेत रोक्यो
सरकारले स्वदेशी उत्पादनप्रति अलिकति पनि सहानुभूति राखेको भए मेड इन नेपाल लेखिएका र लेख्न लागेका गाडीहरू खोलामा मिल्काउन पर्दैन थियो। यसले गर्दा नेपालमै उत्पादन गर्छु भनेर लागेका उद्यमीहरू हतोत्साहित भएर नेपालमा आयातमा आधारित मात्र व्यापारहरूमा जोड दिन थाले। त्यस समयमा नेपाली गाडी उत्पादन रोक्नका लागि मात्र भनेर किन कानुन ल्याइयो? धेरै वर्षहरू बिते तर यी प्रश्नहरूको उत्तर अझैसम्म पनि आएका छैनन्। सभामुख महोदय, यो 10 वर्ष अगाडिको घटना भयो, तर हालसम्म पनि यस्तो नीति बनाएर नेपाली उत्पादनलाई रोक्ने प्रविधि सुध्रिएको छैन। हालसम्म नेपालमा बनेका मोटरसाइकल दर्ताबारे कुनै पनि कानुन छैन, जसले गर्दा नेपालमा उत्पादित मोटरसाइकल दर्ता प्रक्रियामा जान सकिरहेका छैनन्। नेपालमा केही कम्पनीले विद्युतीय मोटरसाइकल तयार पारेका छन्, तर ती कम्पनीहरू दर्ता प्रक्रियामा जान सकिरहेका छैनन्, जसले गर्दा ती कम्पनीहरूलाई बजारमा जान समस्या परिरहेको छ। यसरी कहिले कानुन बदलिएर त कहिले कानुन नबनाएर नेपाली उत्पादनलाई रोक्ने प्रयास किन भइरहेको छ? सभामुख महोदय, यो प्रश्नको उत्तर खोजिनुपर्छ। यसका लागि संसदीय समिति बनाएर वा नेपाल सरकारले नै छुट्टै समिति बनाएर अनुसन्धान गरी यसको उत्तर दिन अनुरोध गर्दछु। सभामुख महोदय, हिजो त्यसरी कानुन बदलेर नेपाली उत्पादनका घाँटी निमोट्नेहरू उप छानबिन गरिनुपर्छ, खोजी कारबाही गरिनुपर्छ। आज यसरी नेपाली मोटरसाइकलको दर्ता प्रक्रियामा रोक्न खोज्ने कोही छन् भने वा विभिन्न बहानामा ढिलासुस्ती गर्ने जो कोहीलाई पनि कारबाहीमा ल्याउन पर्छ। सभामुख महोदय, अब हामीले राष्ट्रिय सङ्कल्प गर्नुपर्छ। अबका दिनबाट यस्ता कानुनहरू बन्दैनन् भनेर, अबका दिनबाट नेपाली उद्यमीका आवाज सरकारले सुन्छ र राज्यले सुन्छ भनी ग्यारेन्टी गरिनुपर्छ। अन्त्यमा, यदि यसरी हामीले गरेनौँ भने सभामुख महोदय, नेपाललाई आत्मनिर्भर बनाउन सक्दैनौँ। अन्यथा विदेशमा रहेका लाखौँ नेपालीहरूलाई स्वदेशमा नै रोजगारी दिएर फर्काउन सक्दैनौँ भन्दै सभामुख मार्फत सम्पूर्ण निकाय र सरकारवालाहरूको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। धन्यवाद। माननीय श्री ज्ञानबहादुर साई, समय 3 मिनेट। त्यसपछि माननीय श्री रन्जु कुमारी झा। सम्माननीय सभामुख महोदय र माननीय सदस्यज्यूहरू, आज हामी संसदमा उपस्थित भएका छौँ। यो बहुदलीय व्यवस्थाको 34 वर्ष भयो, तर एउटा कुरा कसम खाएर भनौँ न, यो देश विकास हुनुको सट्टा विनाश हुँदै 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 गइरहेको छ। व्यवस्था चाहिँ मुलुकका लागि चाहिने हो, व्यवस्थाका लागि मुलुक होइन। त्यो भए हुनाले सम्माननीय सभामुख महोदय, 34 वर्षको इतिहासमा यदि यो देश बनाउने सर्वोच्च थलो कोही हो भने नेपालीहरूको भविष्य उज्जवल बनाउने, नेपाल र नेपालीको भविष्य उज्जवल बनाउने यदि थलो कोही हो भने यो संसद हो। तर आज यही संसद, विडम्बनाका साथ भन्नुपर्छ, 34 वर्षको इतिहासमा विकासभन्दा पनि सत्ता र कुर्सीको पदका लागि यो सदन प्रयोग भयो र आज मुलुक धराशायी भएको छ। अहिले मात्रै विदेशमा मात्रै 80 लाखभन्दा बढी युवाहरू विदेश जान बाध्य छन्। अझ हामी खोक्रा भाषण ठोकिरहेका छौँ, टेबल ठट्टाइरहेका छौँ, यो व्यवस्था ठिक हो भनेर जनतालाई भ्रमित गरिरहेका छौँ। यो कहिलेसम्म? सम्माननीय सभामुख महोदय, लेखा परीक्षण गर्यो, अहिले भर्खरै मात्र महालेखा परीक्षकले 71 खर्ब 38 अर्ब 17 करोडको लेखा परीक्षण गरिरहँदा 5 खर्ब 87 अर्ब 33 करोडको बेरुजो भयो। यो अघिल्लो वर्षको तुलनामा 21.45% बढियो। यो बेरुजो भनेको एक प्रकारको भ्रष्टाचार हो, यसको आजसम्म निराकरण गर्न सकिएको छैन। सरकारी खर्च मात्रै यो 8 महिनामा 9 खर्ब 43 अर्ब 5 करोड 16 लाख रुपियाँ भइरहँदाखेरि हाम्रो आम्दानी 6 खर्ब 83 अर्ब 80 करोड 59 लाख रुपियाँ छ। अहिले वैदेशिक ऋण मात्रै 20 खर्ब 80 अर्ब रुपियाँ छ। विदेशमा रोजगारी जाने यो वर्ष मात्रै 6,30,097 जनाले विदेशमा जाने रोजगारीका लागि आवेदन दिएका छन्। यो 8 महिनामा मात्रै 9 खर्ब 93 अर्बको व्यापार घाटा छ। यो इतिहासमै, नेपालको इतिहासमा सबभन्दा बढी व्यापार घाटा हो। वैदेशिक रोजगारमा जाने मान्छेहरू 10,839 जनाले मृत्युवरण गरेका छन्। उहाँहरूको ज्यान अकालमा गएको छ। यहाँ गृहयुद्धभन्दा बढी वैदेशिक रोजगारमा गएर मान्छे मारिएका छन्। हाम्रो छिमेकी राष्ट्र भुटान भ्रष्टाचारको सूचाङ्कमा
100मा 68 अङ्क ल्याएर 25औं स्थानमा छ भने हाम्रो राष्ट्र मुलुक 34 अङ्क ल्याएर 110औं स्थानमा छ। प्रदेशका नाममा 15 खर्ब 69 अर्ब 46 करोड 58 लाख रुपियाँ खर्च गरेका छौँ। सर्वोच्च अदालतमा आज पनि 29,000 मुद्दा फैसला हुन बाँकी छन्। झन्डै संयुक्त राज्य बेलायतमा 20 लाख रुपियाँमा 1% पनि कर लाग्दैन। नेपालमा 20 लाख रुपियाँमा आयकरमा तपाईँको 30% कर लाग्छ। जनताले सुविधा केही पाउँदैन। त्यही भएर सम्माननीय सभामुख महोदय, म अनुरोध र अपिल गर्न चाहन्छौँ, प्रदेशलाई खारेज गरौँ। सांसदको सङ्ख्या 165 जनाबाट 105 जना प्रत्यक्ष बनाऊ। यहाँ 275 सांसदको आवश्यक छैन। 884 घटाउँ। आज खेलाडीहरू 884 जना सांसदको 1 जना सांसद बराबर 3,000 रुपियाँ यदि खेलाडीलाई दिने हो भने अहिले 26,52,000 रुपियाँ खेलाडीले पाउँछन्। आजबाट म घोषणा गर्न चाहन्छु, मेरो महिनाको प्रत्येक महिनाको 3,000 तलब, हरेक महिनाको 3,000 तलब चाहिँ खेलाडीलाई म आजबाट खर्च गर्न चाहन्छु। हस्, धन्यवाद। 1 मिनट मात्र सभामुख महोदय, म जम्मा 1 मिनट मात्र समय लाग्यो। आज कर्मचारीहरू, सुरक्षाकर्मी सुरक्षित छैनन्। आज यहाँ सुरक्षाकर्मीहरू कहिले तपाईँको 16 वर्षीय अवधि कटलाएर आज दुबईमा गएर सेक्युरिटी गार्डको काम गरौँला भन्छन्। कलाकारहरू आज कलाकारहरू मरिसकेपछि आफ्नो लासलाई जलाउनका लागि भिख मागिरहेका छन्। आज मात्रै तपाईँको खेलाडीहरू नेपालभन्दा खाडीमा आफ्नो भविष्य देखिरहेका छन्। अझै यही व्यवस्था ठिक, यही कानुन ठिक हो भनेपछि माननीय श्री रन्जु कुमारी झा, समय 3 मिनट। त्यसपछि माननीय श्री शेरबहादुर कुँवर। धन्यवाद। सम्माननीय सभामुख महोदय, आज विशेष समयमा 3 मिनटमा अब कति कुरा राखौँ। सबभन्दा पहिला त अब नीति तथा कार्यक्रम र बजेट सेसन आउन लागेको छ र हामी मान्य सदस्यहरूलाई खालि यति मात्रै अधिकार छ कि नीति तथा कार्यक्रम पारित गर्नु र बजेटलाई पारित गर्नु। त्योभन्दा बढी हाम्रो अधिकार छैन। कसरी नीति तथा कार्यक्रम बन्दैछ, कसरी बजेट निर्माण हुँदैछ, त्यहाँ हाम्रो कुनै हाम्रो त्यहाँ के भन्छ नि इन्ट्रियै छैन। हाम्रो कुनै त्यहाँ पहुँचै छैन जस्तो मैले अनुभव गरेको छु सभामुख महोदय। त्यस्तै हाम्रो जिल्लाको हाम्रो जिल्लामा लगभग 2 वर्ष अगाडि नै रामराजा सिंह स्वास्थ्य विज्ञान प्रतिष्ठानको शिलान्यास भइसकेको अवस्था छ, तर अहिले त्यसको बिजोग छ। न त्यसको लागि कुनै कानुन छ, न कुनै बजेट छ। त्यतातिर पनि म सभामुख मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। त्यस्तै अहिले सुन्नमा आएको छ कृषिको खादमलको कुरा, सबै धेरै मान्यजीहरूले उठाइसक्नुभयो, किनभने कृषिको सिजन पनि छ र खाद र मलको कारणले, त्यो रासायनिक मलको कारणले जनता एकदम के भन्छ नि पीडित भइरहेको अवस्था छ। र त्यसमा के सुन्नमा आएको छ सभामुख महोदय कि हामीसँग कृषि सामग्री रहँदै साल ट्रेनिङसँग जुन सम्झौता भएछ त्यो कतिको उचित सम्झौता हो, किनभने G2G को सम्झौता हामी पहिला नै गरिसकेका छौँ कृषि सामग्री संस्थासँग, र अन्य देशको त्यो वार्षिक प्रत्येक वर्षमा ल्याउने गरी जुन सम्झौता भएछ त्यसलाई साइड गरेर अहिले जुन साल ट्रेनिङसँग भएको सम्झौता छ त्यसमा लगभग 2 अरबभन्दा माथिको घोटाला हुँदैछ सभामुख महोदय। कतातिर त्यो घोटाला जाने हो त्यतातिर पनि हाम्रो सरकारको ध्यान आकर्षण गराउन हामी खोजेका छौँ सभामुख महोदय। त्यस्तै नागरिकता विधेयकको कुरा धेरै मान्यजीहरूले आज पनि उठाइसक्नु भएछ। अब नागरिकताको कारणले हामी आत्मदाह गर्छु भनेर हाम्रो सबैको मोबाइलमा मेसेन्जर टाइम एन्ड अगेन आइराखेको छ सभामुख महोदय। म त के भन्न चाहन्छु सभामुख महोदयको आदमुले सबै मान्य सदस्यहरूलाई दुईटै सदनबाट पारित भइसकेको विधेयक के राष्ट्रपति कार्यालयमा गएर जुन बस्या छ त्यसलाई छिटो प्रमाणित, अहिलेको वर्तमान राष्ट्रपतिले छिटो प्रमाणित गरेर कानुनको रूप दियोस्, जसले गर्दा नेपाली जनतालाई आत्मदाह गर्ने अवसर नमिलोस्। त्यस्तै सभामुख महोदय, म अन्त्यमा के भन्न चाहन्छु भने अहिलेको समय के भन्छ अरे हुरी र बतासको समय छ र एकदम देशभरि त्यसमा पनि मधेसमा बढीभन्दा बढी आग लगीको समस्या भइराखेको छ र त्यो प्राकृतिक प्रकोपबाट कसरी बचाउने त्यसको पहिले नै सरकारले योजना बनाएर छिटोभन्दा छिटो कार्यान्वयनमा ल्याओस्, जसले गर्दा सर्वसाधारण जनताको आगलगीबाट पीडित भएर पीडामा नपरोस्। त्यस्तै हिजो मात्रै सुने त्यो मिटर ब्याजीको समस्या जुन बारेमा सांसदजीहरूले उठाइसक्नु भएछ, त्यतातिर पनि सरकार छिटो गम्भीर बनोस् र स्थानीय सरकार र सङ्घीय सरकार बिचको जुन अहिले फोहोर व्यवस्थापन सम्बन्धी जुन विवाद बढ्दैछ त्यसलाई छिटोभन्दा छिटो विवादलाई निर्मूल गर्नलाई म सङ्घीय सरकारलाई सभामुख मार्फत आग्रह गर्न चाहन्छु। त्यस्तै सभामुख महोदय, अन्त्यमा फेरि म के भन्न चाहन्छु भने मलको लागि
जुन हाम्रो पहिला भएको थियो G2G जुन हाम्रो सम्झौता भएको थियो, त्यो सम्झौता विपरीत अहिले जुन भएको छ साल ट्रेनिङसँग, त्यो सम्झौता अगाडि नबढोस्, किनभने त्यसमा फेरि घोटालाको धेरै ठुलो अंश गन्ध आइराखेको छ। माननीय श्री शेरबहादुर कुँवर, समय 3 मिनट। त्यसपछि माननीय श्री अनिता देवी। सम्माननीय सभामुख महोदय, म एउटा विकास परियोजनाको बारेमा आज बोल्दैछु। आर्थिक वर्ष 2066-67बाट सुरु भएको सेती लोकमार्गको बारेमा सदनलाई केही जानकारी दिने अनुमति चाहन्छु। सुदूरपश्चिममा भारतीय नाका, दक्षिणको नाका कैलालीको खग्रौलादेखि चीनको उत्तरी नाका उरेलेको हुँदै त्यहाँको ताक्लाकोटसम्म जोड्ने उत्तर दक्षिण जोड्ने सडक 2066-67 को बजेटमा आएको थियो र अहिले त्यो प्रोजेक्ट सुरु भएको झन्डै 13 वर्ष भइसक्यो, तर अहिलेसम्म पनि त्यो ट्र्याक अहिलेसम्म खुलेको छैन। खग्रौलाबाट बझाङको चैनपुरसम्म झन्डै 242 किलोमिटर, चैनपुरबाट ताक्लाकोटसम्म 117 किलोमिटर। सभामुख महोदय, यो अत्यन्त महत्त्वको ठाउँ हो। कैलाश मानसरोवर छुने गरी यो सडकको हामीले परिकल्पना गरेका थियौँ र त्यस क्षेत्रका जनताले दशकौँ अगाडिदेखि त्यो बाटोको परिकल्पना गरेका थिए र आर्थिक वर्ष 66-67मा यसै सदनमा त्यो बाटोको नाम उच्चारण हुँदा हामी अत्यन्त उत्साहित भएका थियौँ। म पनि त्यो सदनको सदस्य थिएँ। तर आज 13 वर्षसम्म पुग्यो, त्यो बाटो कहिले EIA को नामबाट, कहिले केहीको नामबाट त्यो बाटो अहिलेसम्म बनिरहेको छैन। त्यो बाटोमा पर्ने झन्डै 20 वटा पुल छन् सभामुख महोदय। 20 वटा पुलमध्ये जम्मा 3 पुलको मात्र ठेका व्यवस्थापन भएको छ। बाँकी 3 पुलहरूको सर्वे भएको छ। बाँकी पुलहरूको बारेमा केही पनि बोलिएको छैन। कैलालीको बौनियाबाट ठुलीघाटसम्म 55 किलोमिटर छ। 55 किलोमिटरको अधिकांश बाटो ट्र्याक ओपन भएको छ भने केही ठाउँहरूमा हार्ड रक छ, त्यहाँ बाटो बनिरहेको छैन। डोटीको सिमानामा 40 किलोमिटर छ। त्यो 40 किलोमिटरमा छपान र कटानको समस्या आएको छ र अहिलेसम्म पनि EIA भइरहेको छैन। अछामको सिमानामा झन्डै 34 किलोमिटर छ। त्यो 34 किलोमिटर मध्ये 19 किलोमिटर खनिएको ट्र्याक खोलिएको छ, बाँकी खनिएको छैन। म के भन्न चाहन्छु भन्दाखेरि सभामुख महोदय, हामीले कुनै पनि विकासे प्रोजेक्टहरू सुरु गर्छौँ तर ती पुरा हुँदैनन्। एउटा प्रोजेक्ट 242 किलोमिटर बनाउनलाई हामी 13 वर्ष 15 वर्ष लाउँछौँ भने अरू ठुल्ठुला प्रोजेक्टहरू निर्माण गर्नलाई कति वर्ष लाउँछौँ होला सभामुख महोदय? त्यसैले यस्ता सामरिक महत्त्वका विषयहरूलाई अलि गम्भीर विषय बनाइयोस्, गम्भीर ढङ्गले सोचियोस्, ताकि भोलि यी सडकहरू निर्माण हुँदाखेरि हामीले उत्तर र दक्षिणका पर्यटकहरूलाई हामी भित्राउन सक्छौँ। त्यो पर्यटकहरूलाई भित्राउँदाखेरि हाम्रो देशको आय स्रोतमा पनि वृद्धि हुन्छ सभामुख महोदय। त त्यसैले यस्ता सामरिक महत्त्वका विषयहरूलाई सामूहिक विषय किन बनाइँदैन? त्यो क्षेत्रको विषय मात्र किन बनाइन्छ? त्यसैले हामी कहाँ कहावत छ सभामुख महोदय, सुन्दा सबै बुझ्दा कोही नै पिक्चरका गाना। सुन्ने मात्र होइन सभामुख महोदय, बुझ्ने पनि हुनु पर्यो। बुझ्ने मात्र होइन, कार्यान्वयन गर्ने हुनु पर्यो। धन्यवाद। जानकारी गराउन चाहन्छु। माननीय श्री अनिता देवी, समय 3 मिनट। त्यसपछि माननीय श्री अरुण कुमार चौधरी। सम्मानीय सभामुख महोदय, नागरिकताविहीन सङ्घर्ष समिति नेपालले पठाएको मेसेज म जस्ताको जस्तै पढेर सुनाउँछु। मेरो यो समस्या सम्मानीय सदन र सम्मानीय सभामुखज्यू कहाँ पठाइदिनुहोस्। म इन्द्रजित साफी, घर गणेशमान 4 नाथ, नगरपालिका 3, धनुषा जिल्ला। नागरिकता नभएर म नेपालमा पढ्न पनि पाइएन। बाध्यतापूर्वक भारत गएर त्यहाँको सरकारी कुरुक्षेत्र विश्वविद्यालयबाट स्नातक सिभिल इन्जिनियर गरेर इन्जिनियर सकेको 4 वर्ष पुगिसक्यो। मेरो बुबा नेपाली, मेरो आमा नेपाली, मेरो दाइ नेपाली, म चाहिँ कहाँको? यसको जवाब सम्मानीय सदन र सरकारले दिनुपर्छ। म आफ्नै घरमा आफ्नै देशमा लवारिस भएको अनुभव गरिरहेछु। के म नेपालमा जन्म लिनु नै मेरो गल्ती हो? यदि छैन भने किन मलाई मेरो अधिकारबाट वञ्चित गराइएको छ? आधी जिन्दगी मेरो बितिसक्यो। कहिले म आफ्नो लागि र आफ्नो परिवार र आफ्नो देशको लागि केही प्रगति गर्न सकेन।
लाखौँ खर्च गरी साउसँग ऋण लिई मेरो परिवारले मलाई पठायो, तर आज म पढेर पनि आफ्नो परिवारको लागि केही गर्न सकेको छैन, किनभने मसँग नागरिकता छैन। नागरिकताको समस्या वास्तविक नेपालीहरूको समस्या हो। तपाईहरूले कहिले बुझिदिँदैन। नागरिकता जस्तो संवेदनशील विषयमा तपाईहरूले राजनीतिक गर्न बन्द गरिदिनु भनेर आग्रह गर्न चाहन्छु। यो सदनमा उपस्थित हुने कुनै पनि मान्यज्यू र सामान्यज्यूको छोराछोरी अनागरिक छैन होला। यदि भएको भए तपाईँहरूलाई थाहा हुन्थ्यो कि नागरिकताको पीडा कस्तो रहेछ। यति भन्दै सामान्य सभामुख यसमा म समर्थन जनाउँदै के 8 वर्ष बितिसक्यो संविधान बनेको, तर कि यहाँ सदनभित्र 275 मान्यज्यूहरूले ऐन बनाउन सकिएन र ऐनले गर्दा अहिले यस्तो नागरिकता विधेयक पारित हुन सकिरहेको छैन। के सामान्य सभामुख महोदय उसको अधिकारबाट वञ्चित गरेका छन् कि उसको उमेरको 8 वर्ष बितिसक्यो, फेरि लोकसेवा पास गर्न उसलाई 8 वर्ष थपेर उसलाई फेरि लोकसेवा दिन चाहन्छ र यो सदनले र यो सरकारले? उसले फेरि बार इन्जिनियर र मेडिकलमा पढ्न पाउने उसको जुन मौलिक अधिकार थियो त्यो हाम्रो सरकारले खोसी लिएको छ, उसले फेरि उसलाई दिन सकिन्छ त यो सदन र सरकारसँग यही अनुरोध छ कि दुई सदनबाट पारित भइसकेको जो विधेयक छ यसलाई कसरी छिटोभन्दा छिटो पारित गरेर एउटा 77 जिल्लामा 3 करोड जनतालाई एउटा हौसला बुलन्द होस् कि 2080मा पनि हाम्रो नागरिकता आयो, अब हामीले मौलिक अधिकार पाउँछौँ। अहिले 8 वर्ष मात्र बितेको छ। धन्यवाद सामान्य सभामुख महोदय। माननीय श्री अरुण कुमार चौधरी, समय 3 मिनट। त्यसपछि माननीय डाक्टर अमरेश कुमार सभामुख महोदय, अहिले विकासको प्रक्रिया कसरी अगाडि बढिरहेको छ भनेपछि त्यो कैलाली क्षेत्र नम्बर 2 अन्तर्गत कर्णाली चिसापानीदेखि कुइने सोल्ता हुँदै सडक खण्डमा देखिएको छ। म पिटे यस्तो गर्छु त रोए यस्तो गर। स्तर उन्नतिको लागि त्यो क्षेत्रमा टेन्डर भइसकेको अवस्था छ सभामुख महोदय, तर थोरै त्यो क्षेत्रमा वन क्षेत्र पर्ने हुनाले केही रुखहरू काट्नुपर्ने अवस्था देखिएको छ। तर आज त्यो क्षेत्रमा त्यो स्तर उन्नतिको काम रुख कटान नभएर रोकिएको अवस्था छ सभामुख महोदय। विशेष गरेर वन मन्त्रालय र डिभिजन वन कार्यालयले जुन रिपोर्ट तयार गरेको थियो र फेरि क्याबिनेटमा पनि गएको थियो भन्ने कुरा सुनेको थिएँ, तर क्याबिनेटमा केही कारण देखाएर त्यो फिर्ता पनि पठाइएको छ। चाँडोभन्दा चाँडो त्यो क्षेत्रको कटान आदेश होस् र त्यस्तै अहिले हामी आर्थिक वर्षको पूर्व सन्ध्यामा छौँ। यो कस्तो छ भनेपछि थुप्रै मान्यज्यूहरूले कृषिको कुरा उठाउनुहुन्छ, तर सरकारले पनि कृषिमा लगानी नगरेको होइन र अनुदान पनि नदिएको होइन। तर यहाँ के देखिया छ भनेपछि जुन झोलामा खेती गर्ने कागजी प्रक्रिया चाहिँ पुगाइहाल्ने, तर यथार्थ र वास्तविक जो किसानहरू हुन् जो पाउनुपर्ने अनुदान नपाएर आज चाहिँ हाम्रो देशमा उत्पादन भएको कृषि जुन 3 महिनासम्म अहिले हामी भन्छौँ कि हाम्रो उत्पादनले हाम्रो देशलाई चाहिँ 3 महिनासम्म पनि धान्न सक्ने अवस्था छैन। सभामुख मार्फत सम्पूर्ण मान्यज्यूहरूको र सरकारको ध्यान आकर्षण गराउन चाहन्छु, जुन झोलामा खेती गर्ने प्रवृत्ति छ त्यो चाहिँ रोकियोस् भन्न चाहन्छु। हस्, धन्यवाद। माननीय डाक्टर अमरेश कुमार सिंह, समय 3 मिनट। त्यसपछि माननीय श्री सीता कुमारी राणा। सम्मानीय सभामुख महोदय,
म सदनको ध्यान र सरकारको ध्यान देशको अर्थतन्त्र र देशको लोकतन्त्रमाथि आकृष्ट गर्न चाहन्छु। वास्तवमा एउटा हिन्दी कविले भनेको छ, आर्थिक अनुशासनको जबसम्म एउटा श्वेतपत्र, एउटा नीति निर्देशन सदनबाट पास हुँदैन, यो देशको अर्थतन्त्र भगवानले पनि बचाउँदैन, पशुपतिनाथको देश हो, पशुपतिनाथ या मुक्तिनाथले पनि बचाउन सक्दैन। हामी आफै दुर्घटनाको कारण हो। यसको दुर्घटनाको कारण अहिलेको राजनीतिक नेतृत्व हुन्छ, कुनै एउटा पार्टी, कुनै एउटा दल या कुनै एउटा सरकारले मात्र होइन। म एउटा बुझ्न सकिनँ कि 3टा गाडी अगाडि पछाडिरहेपछि के त्यो भिआइपी कल्चर हुन्छ कि एउटै गाडीमा पिएसओ राखेर जान मिल्दैन? 2टा गाडीको त हुन्छ। एउटा सल्लाहकार नियुक्ति गर्दाखेरि भन्दाखेरि राज्य मन्त्री स्तर हुन्छ, तर त्यसमाथि 5 लाख रुपियाँ महिना खर्च हुन्छ। त्यसमा त 5 लाखमा कति गरिबको सिटामोल दिन सकिन्छ? 5 लाख किन खर्च हुन्छ भने उसको ड्राइभर चाहियो, तेल चाहियो, मर्मत चाहियो, पिए चाहियो, अफिस चाहियो। यो हामी के गर्न खोज्या हो? के हामी गणतन्त्र यही लुटतन्त्र बनाउनको लागि ल्याएकै यो सभामा गउँदै? यो गणतन्त्र होइन। गणतन्त्र भनेको जनतन्त्र हुन्छ, जनताको तन्त्र हुन्छ। गण मतलब जनता, तर यो नेतातन्त्र हो। यो नेतातन्त्रबाट अर्थतन्त्र डुब्न लागेको छ। ठुला ठुला चुहावटको कुरा आउँछ, आँखाबाट आँसु झर्छ, चाहे त्यो एनसेलको होस् चाहे स्मार्ट टेलिफोनको। आज न्युजमा आइरहेछ, जबरजस्ती लाइसेन्स दिन खोजिरहेछ, आफ्नो मान्छेबाट देश चलाउन खोजिरहेछ, राम्रो मान्छेलाई देशबाट भगाउन खोजिरहेछ या देशमा दबाएर राख्न खोज्नु भएको छ। यसले देश धान्न सक्दैन। म सदनको ध्यान आकृष्ट गराउन चाहन्छु, सरकारको ध्यान आकृष्ट गराउन चाहन्छु। हामी सबैले भन्छौँ राजनीतिक दुर्घटना हुन्छ, आर्थिक क्राइसिस छ, तर आर्थिक समाधानको कुनै उपाय हामी चाल्दैन। आर्थिक समाधानको एउटै उपाय छ कि साधारण खर्च घटाऊ, पुँजीगत खर्च बढाऊ। तर जुन देशमा न राजस्व उठ्ने, के हामी प्रदेशमा यत्रो मन्त्रीको क्या आवश्यकता छ? मेरो मध्य प्रदेश जम्मा 8 जिल्लाको हो। 8वटा सिडिओले 8 जिल्ला सञ्चालन गर्छ, तर प्रदेशको मन्त्री 15 जना चाहियो। त्यो सिडिओ भन्दा तल, तर प्रोटोकलमा सिडिओ भन्दा माथि चाहियो। सिक्युरिटी पनि चाहियो, गाडी पनि चाहियो, ड्राइभर पनि चाहियो, सब चिज चाहियो। यो पोलिटिकल लुटतन्त्र हो। यो पोलिटिकल लुटतन्त्रले हामी कहीँ पनि पुग्दैन। हामी व्यवस्थालाई दोष दिन्छौँ, तर व्यवस्था होइन, यहाँको व्यक्ति दोषी हो, यहाँको नेतृत्व दोषी हो। हामी देशलाई नेतृत्व दिन सकिरहेको छैन, देशको गरिबका को समस्या समाधान गर्न खोजेको छैन। मान्यज्यू समय सकिएको जानकारी म एकछिन थप सभामुख महोदयमा आग्रह गर्न चाहन्छु, किनकि हाम्रो युवाहरूको देश बनाउन। ठिक छ सभामुख, धन्यवाद। माननीय श्री सीता कुमारी राणा, समय 4 मिनेट। त्यसपछि माननीय श्री एकनाथ ढकाल। सम्माननीय सभामुख महोदय, कर्णाली प्रदेश मानव विकासको सूचकाङ्कको हिसाबले देशकै पछाडि परेको सबैलाई जानकारी छ। विकासले पछि परेको यो प्रदेशमा महिलाको दिनचर्या कष्टकर बनेको छ। यहाँका धेरैजसो युवाहरू भारतमा मजदुर गर्न जाने गरेका छन्। पछिल्लो समय रोजगारका लागि गल्फ एवं अरेबियन मुलुकमा जानेहरूको सङ्ख्या बढ्दै गए पनि धेरैजसो युवाको रोजगार आधार भनेको भारतमा मजदुरी नै हो। बर्खे खेती लगाएर साउनमा भारत जाने दसैँ मान्न घर फर्कने र दसैँ मानेर मङ्सिरमा भारत जाने चैत दसैँ मान्न घर फर्कने सिजनल रोजगारीका लागि भारतमा पहाडी क्षेत्रमा भौतिक विकासको काममा मजदुरी गर्ने गर्दछन्। भारतका होटल र कारखानामा काम गर्ने जाने युवा 2-3 वर्ष मात्र घरमा फर्कन्छन्। यसरी युवा रोजगारमा जाँदा खेती किसानी र घर व्यवहार महिलाले नै धान्नु परेको छ। खेती र घर व्यवहारका काम गर्दा कर्णालीको अभाव र असुविधाको मार महिलाले नै खेप्नु परिरहेको छ। कर्णालीको पछौटेपन हटाउन र गरिब न्यूनीकरण गर्न यहाँका महिलाहरूको शिक्षा, स्वास्थ्य, आर्थिक वृद्धिका अवसर सिर्जना गर्न जरुरी छ। सभामुख महोदय,
कर्णालीमा महिलाहरूको बढी शारीरिक परिश्रम गर्नुपर्ने भएको कारणले कैयन महिलाहरूलाई पाठेघर खस्ने समस्याबाट ग्रस्त छन्। अज्ञानता र अशिक्षाको कारणले यहाँका महिला घरेलु हिंसा सहेर बसिरहेका छन्। कर्णाली र सुदूरपश्चिम प्रदेशमा छाउपडी प्रथा अहिले पनि हटेको छैन। 2076 कार्तिकमा अछामको साफीबगर नगरपालिका 3 की 21 वर्षीय पार्वती रावतको छाउगढमा बलिएको आगोको धुवाँले निसासिएर मृत्यु भएको नागरिक समाजको दबाव कर्णाली प्रदेश र सुदूरपश्चिमका क्षेत्रका सरकार छाउगढ भत्काउने अभियान सुरु गर्यो। त्यो बेला भत्काइएका गोठ फेरि ठडिसके तर सरकार मौन छ। छाउगढमा सर्पले टोकेर दैलेकी तुलसा साई लालसरी बिक मृत्यु भएको सरकारलाई थाहा नभएको होइन। छाउगढमा नै कैयन किशोरीको बलात्कृत हुनु परेको छ। सर्वोच्च अदालतबाट छाउपडी प्रथा उन्मूलनको लागि कार्यक्रम सञ्चालन गर्न र कानुन बनाउन 2062 फागुन 2 गते परामर्श जारी भएको छ। अहिले मुलुकियन अपराध संहिताको दफा 168 ले छाउपडीमा राख्ने वा भेदभाव गर्नेलाई 3 महिना कैद वा 3000 रुपियाँ जरिवाना दुवै सजाय हुन सक्ने कानुनी व्यवस्था गरिएको छ। कानुन कडाइका साथ कार्यान्वयन गरी परम्परावादी कुप्रथा तुरुन्त हटाइयोस्। सभामुख महोदय, दैलेख जिल्लामा महिला स्वास्थ्यको अवस्था दयनीय छ। यहाँका महिलाहरू पाठेघरको सङ्क्रमण, आङ खस्ने समस्या, पाठेघरको मुखमा क्यान्सर लगायत गम्भीर रोगको विकराल समस्या सघन रूपमा देखिएको छ। यसका निदानका लागि चेतनामूलक शिक्षा लगायत उपचारको उचित व्यवस्थापन अपरिहार्य छ। यसका लागि स्वास्थ्य मन्त्रालयको ध्यान आकर्षण गराउन चाहन्छु। र यसै गरी यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक सवालमा नेपालको संविधानले आत्मसात गरे पनि हालसम्म नागरिकता र विवाह सम्बन्धित कानुनी नबन्दा उहाँहरूले भोग्नु परेको समस्या अझै कहाली लाग्दो छ। माननीय श्री एकनाथ ढकाल, समय 6 मिनेट। त्यसपछि माननीय श्री रमा कोइराला पौड्याल। सम्माननीय सभामुख महोदय, आज म राष्ट्रियता, अर्थतन्त्र, शान्ति प्रक्रिया र परराष्ट्र सम्बन्धमा का विषयमा सरकारको केही ध्यानाकर्षण गराउन चाहन्छु। 2072 मा संविधान सभाद्वारा जारी नेपालको संविधानको प्रस्तावनामा सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको माध्यमद्वारा दिगो शान्ति, सुशासन, विकास र समृद्धिको आकाङ्क्षा पुरा गर्न संविधान सभाबाट पारित यो संविधान जारी गर्दछौँ भन्ने उल्लेख छ। तर यही संविधानद्वारा गठित वर्तमान 10 दलीय सरकार संविधानको मूल मर्मअनुसार चलेको देखिन्न। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले सुरुवात गर्नुभएको सुखी नेपाली समृद्ध नेपालको महाअभियानले सिङ्गो राष्ट्रमा जागृत गराएको विकास र समृद्धिको नयाँ आशा वर्तमान सरकारले निराशामा परिणत गरेको छ। हिजो अब केही हुन्छ भन्ने राष्ट्रिय वातावरण सिर्जना भएकोमा अहिले अब केही हुन्नमा परिणत भएको छ। मुलुकमा राजनीतिक, आर्थिक तथा सांस्कृतिक क्षेत्रमा देखा परेको अराजकताले पीडित जनतामा सरकारले अभिभावकत्व प्रदान गर्नुपर्ने ठाउँमा ऊ आफै जनतामाथि बोझ भएको छ। अब यो अनुत्पादक र डेलिभरी दिन नसक्ने सरकार जनताले कति बोक्नु, परिस्थिति थप शोचनीय बन्दै गएको छ। सभामुख महोदय, संविधान निर्माणमा मेरो जीवनको पनि 7 वर्षको समय बितेको छ। नेपाल परिवार दलको तर्फबाट पहिलो र दोस्रो संविधान सभामा सदस्य रही सक्रिय रूपमा संविधान निर्माणमा योगदान गरेका हौँ। भनिन्छ मानिसको जीवनको 30औं दशक जीवनकै महत्त्वपूर्ण समय हो भनेर। मैले पनि मेरो जीवनको 30औं दशकको अधिकांश समय यही सभा कक्षमा संविधान निर्माण गर्ने काममा व्यतीत गरेको छु। संविधान निर्माणपछि भने हामी निरन्तर नेकपा एमालेसँगको सहकार्यमा राष्ट्रिय शक्ति निर्माण गर्न अघि बढेका छौँ। म सूर्य चिन्हमा मतदान गर्नुहुने सम्पूर्ण मतदाता र नेकपा एमालेको नेतृत्व तथा सिङ्गो पार्टीप्रति पनि म आभार व्यक्त गर्न चाहन्छु। त्यसै गरी 74 देखि निरन्तर सूर्य चिन्हमा मतदान गर्नुहुने नेपाल परिवार दलका सम्पूर्ण नेता, कार्यकर्ता तथा मतदाताहरूलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। सभामुख महोदय, अस्थिर राजनीतिक नेतृत्वको कारण मुलुकले स्थिरता पाउन सकेको छैन। चुनाव अघि हामी नो नोट अगेन भन्छौँ अनि सत्ता स्वार्थको लागि वान्स मोर भन्न पछि पर्दैनौँ। चुनाव अघि उत्पीडित वर्गको आवाज बोक्छौँ अनि सत्तारोहणपछि तिनै उत्पीडित समुदायलाई आफ्नो आवाज सुनाउन 11 दिन पैदल हिँडेर काठमाडौँ आउनुपर्ने बाध्यतात्मक अवस्था हामी सिर्जना गर्छौँ।
किसानको मतबाट निर्वाचित भएर सत्तारोहण गर्छौँ अनि तिनै किसानलाई मल खाद्यको न्यूनतम व्यवस्था पनि हामी गर्न सक्दैनौँ। अब कति सपना र नैतिकताको कुरा गर्ने राजनीतिमा बाँकी के नै छ र? आफू भलो त जगत भलो भने चाहिँ अब हामी सबैले आफूबाटै सुरुवात गरौँ। सभामुख महोदय, संविधानमा उल्लेखित दिगो शान्ति तबसम्म हासिल हुन सक्दैन जबसम्म नेपालको शान्ति प्रक्रियाले सार्थकता प्राप्त गर्न सक्दैन। टिआरसी लगायत विधेयक न्यायपूर्ण र सर्वस्वीकार्य बनाउन प्रमुख प्रतिपक्ष पनि सक्दो योगदान गर्न तयार छ। अवश्य पनि यसका विषय र प्रक्रियाका बारेमा गहन रूपमा छलफल हुनुपर्दछ। भाइ फुटे गवार लुटे भने चाहिँ देशभित्रको प्रमुख राजनीतिक दलहरू बिचको असमझदारीले शान्ति प्रक्रियाले सार्थकता पाउन सक्दैन। तसर्थ सरकारले बृहत्तर सहमति निर्माणमा वातावरण सिर्जना गरोस्। सभामुख महोदय, सुशासन र समृद्धि त यस सरकारलाई कुन चराको नाम हो भन्ने छ। नेपालको अर्थतन्त्र बिरामी छ, अर्थतन्त्र सङ्कटको डिलमा छ। सबै सरकार जुटेर समाधानको रोडम्याप ल्याउनु पर्नेमा सरकार आफ्नो गल्ती ढाकछुप गर्न मात्र तल्लिन्छ। केही सूचक सकारात्मक देखिए पनि देशले गर्ने आम्दानी भने अझै सुध्रिएको छैन। चालु आर्थिक वर्षको 9 महिना सकिँदै लाग्दा 46% राजस्व सङ्कलन भएको महालेखा नियन्त्रकको कार्यालयले बताएको छ। हालसम्म सरकारले 6 खर्ब 48 अर्ब रुपियाँ राजस्व सङ्कलन गरेको छ, जबकि यो अवधिमा 6 खर्ब 92 अर्ब रुपियाँभन्दा बढी चालु खर्च भइसकेको छ। यसअनुसार राजस्वले चालु खर्च धान्न सकिरहेको छैन। सरकारको खर्च र आम्दानी झन्डै 2 अर्बको ग्याप छ। आम्दानीभन्दा खर्च बढी भए पछाडि सरकारले ऋणबाट काम चलाउन थालेको हो कि भन्ने शङ्का आर्थिक वृत्तमा छ। आयोजनाहरू अलपत्र छन्, मुद्रास्फीति बढेको छ। अहिले 1 नेपालीको भागमा 71,319 रुपियाँ पर्छ। ढुकुटी रित्न लागिसक्यो। सरकार ठुला ठुला काम गरेर जनताको आँखामा छारो हाल्दैछ। नेपाली उखान घिउ न तेल पकाबुढी सेल भने चाहिँ रित्तो ढुकुटी र झुट्टो आश्वासनबाट समृद्धि आउन सक्दैन। म सरकारलाई फजुल खर्च कम गरी मौद्रिक नीति र वित्तीय नीतिबीच सन्तुलन कायम राखेर बिरामी अर्थतन्त्रलाई सही उपचार गर्नको लागि हार्दिक आग्रह गर्न चाहन्छु। सभामुख महोदय, तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको प्रधानमन्त्रीत्वमा अभूतपूर्व राष्ट्रिय सहमतिका साथ नेपाली भूमि कालापानी, लिम्पियाधुरा र लिपुलेक समेत समावेश गरी नयाँ नक्सा समावेश जारी गरियो। तत्पश्चात दुईटा सरकार मुलुकले पायो। अहिले हाम्रो भूमि कालापानी, लिम्पियाधुरा र लिपुलेकमा कसको शासन छ? त्यहाँको हालखबर के छ? यी हाम्रा भूमिमा नेपाली झन्डा कहिले फहराउँछ? नक्सामा समेटेको नेपाली भूमि नेपालकै वास्तविक रूपमा ल्याउन प्रधानमन्त्री पुष्पकमल दाहालज्यूले कहिले भारतका समकक्षी प्रधानमन्त्रीज्यूसँग कुरा गर्नुहुन्छ? यसको विवरण पनि हामी संसदमा माग गर्दछौँ। अन्तिममा सभामुख महोदय, नेपालको संविधानमा परराष्ट्र नीतिबारे नेपालको स्वतन्त्रता, सार्वभौमिकता, भौगोलिक अखण्डता, स्वाधीनता र राष्ट्रिय हितको रक्षा गर्न क्रियाशील रहँदै संयुक्त राष्ट्रको बडापत्र, असंलग्नता, पञ्चशीलको सिद्धान्त र अन्तर्राष्ट्रिय कानुन र विश्वशान्तिको मान्यताका आधारमा राष्ट्रको सर्वोपरि हितलाई ध्यानमा राखी स्वतन्त्र परराष्ट्र नीति सञ्चालन गर्ने उल्लेख छ। त्यस्तै गरी चाहिँ नेपालको जुन 2077 जारी गरेको चाहिँ परराष्ट्र नीतिमा 9वटा विषयहरू चाहिँ त्यहाँनिर उल्लेख छ। मान्यज्यू समय म सकिएको टुङ्गै म अन्तिम हुन्छ सभा महोदय, परराष्ट्रको विषयमा पछाडि बोलाउँला कि सन्तुलित परराष्ट्र चाहिँ नीति सञ्चालन गर्नको लागि पनि म सरकारलाई आग्रह गर्न चाहन्छु। धन्यवाद। माननीय श्री रमा कोइराला पौडेल, समय 7 मिनेट। त्यसपछि माननीय श्री वासुदेव घिमिरे। सम्माननीय सभामुख महोदय, सर्वप्रथम विशेष समय दिएर मलाई बोल्ने मौका दिनुभयो, त्यसको लागि हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। जननायक बिपी कोइरालाले भन्नुभएको थियो, अन्यायको समाजमा कुनै वर्गले अन्यायको अनुभव गरेसम्म राष्ट्रको जग मजबुत हुन सक्दैन। त्यसैले सभामुख महोदय, म श्रमिक वर्गको बारेमा यस सभामा केही कुराहरू राख्न चाहन्छु। सम्माननीय सभामुख महोदय, सर्वप्रथम म पहिलोपल्ट विशेष समयमा बोलिरहँदा श्रमिक नेता 2003 सालमा श्रम क्षेत्रबाट आन्दोलन गरेर प्रजातन्त्र स्थापना गर्न सफल हुनुभएका शान्तिका प्रतिमूर्ति श्रद्धेय गिरिजाप्रसाद कोइरालाज्यूलाई यस सभामा सम्झना गर्न चाहन्छु। र म
त्यो विराटनगर जुट मिल सम्झिन चाहन्छु, जुन अहिले कुन अवस्थामा छ। र म यस सभालाई आग्रह गर्न चाहन्छु, विराटनगर जुट मिल भनेको प्रजातन्त्रको एउटा धरोहर, त्यहाँबाट सुरु भएको थियो प्रजातान्त्रिक आन्दोलन। त्यो जुट मिललाई चाहिँ एउटा म्युजियमको रूपमा, पहिलो जुट मिल, पहिलो उद्योग हो नेपालको, त्यसलाई थोरै जग्गामा एउटा म्युजियमको रूपमा उपयोग गरियोस् र म्युजियम बनायोस् भन्ने म आग्रह गर्न चाहन्छु। त्यहाँका पुराना कल कारखानाहरू राखेर अनि श्रद्धेय नेता द्वय गिरिजाप्रसाद कोइराला र मनमोहन अधिकारीको शालिग राखेर त्यसलाई चाहिँ एउटा म्युजियम बनाइयोस् भन्न म यस सभा समक्ष आग्रह गर्न चाहन्छु। म यो समयमा 2054 सालमा जसले गैर सरकारी बिलको रूपमा 54 सालको संसदमा गैर सरकारी बिलको रूपमा योगदानमा आधारित सामाजिक सुरक्षा ऐन प्रस्तुत गर्ने हुने आदरणीय तत्कालीन माननीय सांसद आनन्द प्रसाद ढुङ्गानाज्यूप्रति पनि म सम्झना गर्न चाहन्छु। उहाँलाई म धन्यवाद दिन चाहन्छु, न कि उहाँले 20 वर्ष पछाडि गर्ने कुरालाई 20 वर्ष अगाडि नै ल्याउनुपर्छ भनेर ल्याउन कोसिस गर्नुभएको रहेछ, तर त्यतिखेरको संसदबाट पास हुन सकेको रहेनछ। त्यसै गरी म 2074 सालमा नेपाली काङ्ग्रेसको नेतृत्वमा बनेको सरकार र सम्माननीय प्रधानमन्त्री, तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउबाज्यूप्रति आभार व्यक्त गर्न चाहन्छु, जसले श्रमिक वर्गको हितको लागि योगदानमा आधारित सामाजिक सुरक्षा कोष ऐन ल्याएर यो देशको श्रमिकहरूको लागि केही गर्ने कोसिस गर्नुभएको छ। म उहाँप्रति आभार व्यक्त गर्न चाहन्छु। मैले देखेँ 2074 सालमा सामाजिक सुरक्षा कोष आयो, बन्यो। त्यसपछि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले 75 सालमा त्यो कार्यान्वयन गराउने क्रममा करिब मङ्सिर महिनाको दिन थियो, यो बिजुलीको पोलमा होर्डिङ बोर्डहरू बनाएर नयाँ युगको सुरुवात गर्ने भनेर सामाजिक सुरक्षा कोष योगदानमा आधारित सामाजिक सुरक्षा कोषको सुरुवात गर्नुभयो। त्यसमा उहाँ मैले ठानेको थिएँ त्यतिखेर श्रमिकहरूको फोटा राखेर त्यो कोष सुरुवात होला भन्ने। मैले मेरो श्रद्धेय नेता विश्वेश्वर प्रसाद कोइरालाले भन्नुहुन्थ्यो, योजना बनाउँदाखेरि श्रमिकको फोटो, मजदुरको किसानको फोटो पछाडि राखेर त्यसलाई हेरेर योजना बनाउनुहोस् भन्नुहुन्थ्यो। तर त्यतिखेर जुन 75 सालमा आयो त्यहाँ प्रधानमन्त्रीको फोटो राखेर यो योजना सुरुवात गरिएको थियो। जे होस् योजना आयो त्यसले, तर मलाई लाग्छ जुन रूपमा तामझाम गरेर योजनाको सुरुवात गरिएको थियो त्यो चाहिँ कार्यान्वयन राम्रोसँग भएको मैले महसुस गरेको छैन। र त्यसलाई कानुन बनिसक्यो, सुरुवात भइसक्यो, तर त्यो योजनालाई पूर्ण रूपमा कार्यान्वयन गराउनुपर्छ भन्ने मेरो माग रहेको छ। र त्यसै गरी अहिले चैत 8 गते सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पनि वैदेशिक रोजगारमा जाने श्रमिकहरूको लागि योगदानमा आधारित सामाजिक कोषको सुरुवात गर्नुभएको छ। उहाँले भन्नुभएको छ अब दुःखका दिन गए, म विश्वास राखौँ ती विदेशमा जाने श्रमिकहरूका दुःखका दिन जाउन् भन्ने, तर यसलाई एकदम सिन्सियर रूपमा यो कार्यान्वयन गर्नुपर्छ भन्ने म यो सभा समक्ष राख्न चाहन्छु। र त्यसै गरी वैशाख 1 गतेदेखि इन्फर्मल सेक्टर, अनौपचारिक क्षेत्र अनि स्वरोजगार क्षेत्रमा पनि सामाजिक सुरक्षा कोष ऐन कार्यान्वयन हुने भनेको छ। तर मैले त्यहाँ केही जटिलताहरू देखेको छु सभामुख महोदय। हाम्रो देशको श्रम क्षेत्र 90% श्रमिकहरू अनौपचारिक क्षेत्रमा रहनु भएको छ, तर त्यो 90% श्रमिकहरूमा पनि 60% महिला श्रमिकहरू अनौपचारिक क्षेत्रमा काम गरिरहनु भएको छ। र त्यो ऐन कार्यान्वयन गर्दाखेरि त्यस श्रमिकहरूले त पैसा जम्मा गर्नु होला, तर त्यसमा थप्ने रकम कसले गर्ने हो
त्यसको ग्यारेन्टी सरकारले गर्नुपर्छ। किनभने प्रदेशले गर्ने, स्थानीय तहले गर्ने कि प्रदेशले गर्ने कि सङ्घीय सरकारले गर्ने, त्यो स्पष्ट हुनु जरुरी छ भन्ने कुरा म राख्न चाहन्छु। र अहिलेसम्म पञ्जीकरण गर्ने श्रमिक, कुन श्रमिक अनौपचारिक क्षेत्रमा काम गर्छ भनेर पञ्जीकरण गर्न सुरुवात गरिएको छैन। त्यो पञ्जीकरण गर्ने कामको थालनी होस् भन्ने पनि म यस सभा मार्फत अनुरोध गर्न चाहन्छु। म अर्को वर्ग यही वर्ग वैदेशिक रोजगारमा गएको छन्। मैले हिजो मात्रै 2-3 दिन अगाडि हाम्रो मानव अधिकार आयोगले रिपोर्ट निकाल्यो। वैदेशिक रोजगारमा गएका श्रमिकहरूको यो देशलाई टेवा पुर्याउन, आर्थिक क्षेत्रमा टेवा पुर्याउन महत्त्वपूर्ण भूमिका छ। तर उहाँहरूको बारेमा चिन्ता लिनुपर्छ कि पर्दैन? मानव अधिकार आयोगले भर्खरै रिपोर्ट निकालेको छ। त्यसमा मैले अगाडि सुन्ने समय पनि भनेको थिएँ, कति श्रमिकहरू जेलमा हुनुहुन्छ, उहाँहरूको डाटा सरकारले दिनुपर्छ मान्यज्यू समय सकियो भनेर, जानकारी गराउन तर चाहन्छु। त्यो प्राप्त हुन सकेन। र अहिले मानव अधिकार आयोगले निकालेको अनुसार 1030 जना श्रमिकहरू र नेपालीहरू विदेशी जेलमा हुनुहुन्छ। उहाँहरूलाई निकाल्नको लागि सरकारले प्रयत्न गर्नुपर्छ भन्ने म आग्रह गर्छु। र आज माननीय श्री वासुदेव घिमिरे, समय 4 मिनेट। त्यसपछि माननीय श्री सम्झना थपलिया। सम्मान्य सभामुख महोदय, हाल मुलुकको आर्थिक अवस्था सङ्कट उन्मुख छ भन्ने कुरा विभिन्न आर्थिक सूचकहरूले सङ्केत गरेको छ। अघिल्लो हप्ता मान्य अर्थमन्त्री तथा अर्थ सचिवज्यूहरूको अभिव्यक्तिबाट समेत यसलाई स्वीकार गरी सामाजिक सुरक्षा भत्तालाई निरन्तरता दिन नसकिने विषय उठेको छ। सभामुख महोदय, सामाजिक सुरक्षा भत्ता कटाउन र हटाउन हुँदैन। चालु खर्च कम गर्नका लागि यो सरकारसँग स्पष्ट योजना के छ? सम्मानित सदनलाई स्पष्ट पार्न म सभामुख मार्फत सरकारलाई ध्यान आकर्षण गर्न चाहन्छु। चालु खर्च कम गर्नका लागि सर्वप्रथम तलबाट होइन माथिबाट सुरु गरौँ भन्ने प्रस्ताव म राख्न चाहन्छु। यदि आर्थिक भयावहकै अवस्था आयो भने आम नागरिकहरूले सरकारलाई सहयोग गर्न पर्छ र गर्छन् पनि। विश्वका कतिपय मुलुकमा नागरिकहरूले आर्थिक सङ्कट आउँदा सरकारलाई सहयोग गरेको उदाहरण छ। जसमध्ये दक्षिण कोरियामा सन् 1990 को दशकमा त्यहाँ आर्थिक सङ्कट आउँदा नागरिकहरूले सरकारको सानो आह्वानमा आफ्नो घरबाट सुन, हिरा, जुवारतका गरगहनाहरू समेत त्यहाँको केन्द्रीय ब्याङ्कमा जम्मा गरी सरकारलाई सहयोग गरेको इतिहास छ। सभामुख महोदय, चालु खर्च कम गराउने अन्य धेरै उपायहरू छन् जुन माथिबाट सुरु गरौँ। जसअनुसार सर्वप्रथम सङ्घीय मन्त्री परिषदले आफ्नो आधा तलब सुविधा कम गरोस्, त्यसपछि सङ्घीय सांसदहरूको आधा कम गरौँ, अनि प्रदेश सरकार र सांसदहरूको घटाउँ। सबै तहहरूमा नयाँ करार वा ज्यालादारी कर्मचारीको भर्ना तत्काल रोकौँ। सेमिनार, गोष्ठी, भोज भतेर जस्ता कार्यक्रम पूर्ण रूपमा बन्द गरौँ। अनावश्यक बोर्ड, केन्द्र, परिषद जस्ता संरचना खारेज गरौँ। प्रदेश मन्त्रालयको सङ्ख्या घटाई 7 मा झारौँ। यति मात्र गर्दा पनि राज्यको मासिक करिब 35 देखि 40 करोड बचत हुँदो रहेछ सभामुख महोदय। जसअनुसार वार्षिक 4 अरब भन्दा बढी बचत हुनेछ। सभामुख महोदय, राष्ट्रिय सहमति फगत सत्ता जोगाउन मात्र होइन, यस्ता विषयमा गरौँ भन्ने ध्यान आकर्षण सभामुख मार्फत सरकारलाई गर्न चाहन्छु। धन्यवाद। माननीय श्री सम्झना थपलिया, समय 3 मिनेट। सम्मान्य सभामुख महोदय, यो संसदमा पहिलोपल्ट म उभिएर बोलिरहँदा सर्वप्रथम लोकतन्त्र प्राप्तिको लागि आफ्नो जीवन आहुति दिनुहुने सम्पूर्ण शहीदहरूप्रति श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। त्यसै गरिकन
यो ठाउँमा उभ्याउनको लागि देशभरिबाट आफ्नो अमूल्य मत दिनुहुने सम्पूर्ण मतदाताहरूलाई धन्यवाद दिन चाहन्छु र मेरो पार्टी नेकपा एमाले यो अवसर प्रदान गर्नुहुने पार्टीप्रति आभार व्यक्त गर्न चाहन्छु। सभामुख महोदय, विगतकै सरकारको पालामा गठित मुक्त कमैया, कमलरी मुक्त हलिया, हरुवा चरुवा सम्बन्धी वस्तुस्थिति अध्ययन समितिद्वारा हरुवा चरुवा अस्तित्वमा रहेको मध्य प्रदेशका 8वटै जिल्लामा अध्ययन गरिएको थियो। सो समितिको प्रतिवेदनको आधारमा 2079 श्रावण 2 गतेका दिन कमैया श्रम निषेध गर्न बनेको ऐन 2058 अनुसार हरुवा चरुवाको मुक्ति र ऋण तथा कागजात खारेजीको ऐनको ऐतिहासिक घोषणा तत्कालीन प्रधानमन्त्री श्री शेरबहादुर देउपाज्यूबाट भएको थियो। उनीहरूको मुक्तिको घोषणा त गरियो, तर पुनर्स्थापनाको प्रबन्ध गरिएन। नेपाल सरकारद्वारा मध्य प्रदेशका मुक्त गरिएका हरुवा चरुवा त तिनका परिवारजन अलन्तारमा परेका छन्। मुक्त हरुवा चरुवाहरू पुनर्स्थापनाको लागि स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारको ढोका घचघचाइरहेका छन्, तर कतैबाट सुनवाई भइरहेको छैन। सामान्य सभामुख महोदय, सरकारलाई ज्ञात हुनुपर्छ, बिना दुधको शिशु पालिँदैन। तत्कालीन प्रधानमन्त्रीले सस्तो लोकप्रियता कमाउन मुक्तिको घोषणा गरिदिनु भयो, तर पुनर्स्थापनाको लागि सरकारले उचित बजेट व्यवस्थापन गरेन। सरकारबाट मधेसका हरुवा चरुवाको मुक्तिको घोषणा त भयो, तर उनीहरूको यकिन सङ्ख्या कति हो भन्ने पनि तथ्याङ्क छैन। मुक्त गरिएका हरुवा चरुवाको थातबास, जोती खाने जग्गा, सिपमूलक तालिम र बिउ पुँजी तथा हरुवा चरुवाका बालबच्चाहरूको शिक्षा दीक्षाका लागि विशेष प्रबन्ध गर्न आवश्यक छ, अन्यथा उनीहरू पुनः बदुवा मजदुर हुन बाध्य हुनेछन्। मुक्त गरिएका हरुवा चरुवाहरूको छाना र खानाको कुनै प्रबन्ध छैन। बाँच्नको लागि पुनर्मालिकहरूको, जमिनदारहरूको गुहार्दै जानुपर्ने अवस्था छ। सरकारले आफैले मुक्त घोषणा गरेको हरुवा चरुवाको पुनर्स्थापनाको लागि विशेष बजेट र कार्यक्रम ल्याउनु व्यवस्था मिलाइयोस् भन्ने म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। सामान्य सभामुख महोदय, 2048 सालको निर्वाचनदेखि नै सिराहामा हामीले सुन्दै गरेको विषय हो सिँचाइका लागि कोशी कमला डाइभर्सन निर्माण। तर यो वाक्य राजनीति कोरा आश्वासन मात्रमा सीमित छ। 70देखि धनुषासम्म कोशीको पानी ल्याएर किसानको खेत भिजाउने प्रजातान्त्रिक युगको राजनीतिक अठोट मतदाता ठग्ने नारा बनेको छ। सामान्य सभामुख महोदय, किसानको खेत नभिजेसम्म देशको घाँटी रसाउँदैन, पेट भरिँदैन। विगत 1 दशकका तराईमा भूमिगत जल सतह 50 मिटर तल भासिएको छ। अब तराईको उत्तरी क्षेत्रमा स्यालो बोर्डिङबाट पानी आउँदैन, डिबोर्डिङ नै जडान गरिनुपर्छ। किसान स्वयंले डिबोर्डिङ जडान गर्न सक्ने अवस्था छैन, सक्दैनन्। 70 र सिराहा र धनुषा जस्ता जिल्लाहरूमा अब जमिन त छ, तर खेती छैन। सुक्खा जमिनमा खेती गरेर किसानहरूको लगानी पनि उठ्दैन। यस क्षेत्रमा नदी नाला र चुरे वर्तमालाको अनियन्त्रित दोहन तथा तीव्र वन विनाशको असरले पर्यावरणमा ठुलो क्षति भएको छ। जलवायु परिवर्तनको नकारात्मक असर पनि खेती प्रणालीमा परेको छ। भूमिगत जल सतह तल भासिएको छ। माननीयज्यू, समय सकिएको जानकारी गराउन चाहन्छु। धन्यवाद। माननीय सदस्यहरू, विशेष समयमा बोल्ने क्रम यही समाप्त हुन्छ र माननीय सदस्यहरू आजको शून्य र विशेष समयको कार्यक्रम माननीय सदस्यहरू, प्रतिनिधि सभा नियमावली 2079 को नियम 15 को उपनियम 2 बमोजिम आकस्मिक र शून्य विशेष समयमा माननीय सदस्यहरूले उठाउनु भएको विषयहरूका सम्बन्धमा जवाफ दिनका लागि माननीय भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री श्री रञ्जिता श्रेष्ठले समय माग गर्नुभएको छ। अब म उहाँलाई समय दिन्छु।
सम्माननीय सभामुख महोदय, जनमत दिएर आज भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयको जिम्मेवारी दिने जनताप्रति कृतज्ञता जाहेरी गर्न चाहन्छु। सभामुख महोदय, मन्त्री त भइयो, तर चुनौतीको चाङ छ। लाखौं जनता भूमिविहीन छन्, गरिबको डङ्गुर छ। कतै मेरो मन्त्रालय बिचौलियाको थुप्रोमा टुस्स टुसाएको बिरुवा जस्तै त छैन। खोतलिन्छु, मन्त्रालयको फाइल अध्ययन गर्छु र सङ्कल्प गर्छु। देश बनाउने हो भने सहरभन्दा पहिले गाउँ बनाउनु पर्छ। सपना स्मार्ट सहरको होइन, रहर स्मार्ट गाउँको गर्नुपर्छ। हरेक गाउँमा स्वास्थ्य चौकी, खेलकुद मैदान, वृद्धाश्रम, विद्यालय, सञ्चार सहितको सबै पूर्वाधार हुनुपर्छ। माननीय ज्यूहरू, यदि तपाईँहरूको साथ र सहयोग भए यी सबै पूर्वाधारको पहल मेरै पालामा गर्ने मन छ। सम्मान्य सभामुख महोदय, जमिन खनजोत गर्नेहरूको हो, त्यसैले कमैया, हरुवा चरुवा, मुसहर, डोम, चेपाङ आदि भूमिहीनहरूले जमिनको लाल पूर्जा पाउनै पर्छ। हजारौं वर्ष, हजारौं मिटर जमिन जोत्नेको आज 5 अङ्गुल जमिन पनि छैन। त्यसैले मेरो पालामा भूमिहीनहरूलाई लाल पूर्जा दिने मेरो लक्ष्य रहेको छ। सम्मान्य सभामुख महोदय, गुठीका पनि समस्याहरू छन्। काठमाडौँ, ललितपुर, भक्तपुरको गुठी समस्या समाधानको लागि छिट्टै कार्यविधि तयार गर्ने सोचेको छु। उपत्यकाका मूलवासी लाखौं नेवारहरू लाल पूर्जा विहीन छन्। पुर्खाकै पालादेखि बसोबास गर्दै आएको काँचो इट्टाले घर बनाएर बसेकाहरूले लाल पूर्जा पाउनै पर्छ। सम्मान्य सभामुख महोदय, काठमाडौँमा नेवारलाई भूमिहीन किन देखेन राज्यले? यो प्रश्न भने गम्भीर छ। त्यसैले समस्याको निराकरण गर्दै उपत्यकाका नेवारलाई सो भूमिको लाल पूर्जा प्रदान गर्ने पनि मेरो लक्ष्य रहेको छ। सम्मान्य सभामुख महोदय, सहकारीबाट जनता ठगिएको गुनासो करोडौंमा छ। सहकारीलाई कसरी व्यवस्थित बनाउने, कसरी जनताप्रति सहकारीलाई उत्तरदायी बनाउने विस्तृत अध्ययनको लागि विज्ञहरू सम्मिलित एउटा कार्यदल तुरुन्त बनाउनेछु। सभामुख महोदय, आज हामी नेपाली सङ्घीय संरचनाको ढाँचामा छौँ। थारूहरूले इतिहासमै कालखण्डमा आफ्नो सङ्घीयताको नमुना पेश गरेको थियो। दाङ, भौरा, मलवारा, बुरान यसको उदाहरण हो। थारू जातिको उद्गम स्थल दाङमा पनि गुठी र रैकर बीचको समस्या छ। त्यहाँको रैकरलाई कसरी लाल पूर्जा दिन सकिन्छ, यो पनि मैले अध्ययन गरिरहेकी छु। सम्मान्य सभामुख महोदय, कमैया प्रथा उन्मूलन भएको पनि आज 23 वर्ष भइसकेको छ। अझै पनि कमैया, कमलरीले जग्गा पाउन सकेको छैन। मेरो कार्यकालमा जसरी पनि कमैया, कमलरीको समस्या समाधान गर्ने लक्ष्य लिएकी छु। यसका लागि 1-2 दिनमै म स्वयं दाङदेखि कञ्चनपुरसम्मको फिल्डमा खटिने निर्णय लिएकी छु। यथाशक्य छिटो कमैयाहरूलाई लाल पूर्जा वितरण गर्ने लक्ष्य लिएकी छु। यसैगरी देशैभरका भूमिहीनहरूलाई लाल पूर्जा वितरणका लागि भूमि आयोगका अध्यक्षहरूसँग परामर्श गरी वितरण गर्ने लक्ष्य लिएकी छु। सम्मान्य सभामुख महोदय, यस सम्मानित सदनमा माननीय ज्यूहरूले शून्य समय र विशेष समयमा राष्ट्रिय भूमि आयोग सुकुम्बासीलाई दिइने लाल पूर्जा, भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासको व्यवस्थापन लगायतका विषयमा भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयबाट हाल भइरहेको काम कारबाहीको सम्बन्धमा उठाउनुभएका विषय सम्बोधनका लागि उपस्थित भएकी छु। माननीय ज्यूहरूले उठाउनु भएको विषयको हालसम्मको प्रस्तुति पेश गर्दछु। राष्ट्रिय भूमि आयोगले 2,40,000 जना सुकुम्बासीहरूलाई जग्गा बाँड्ने विषय कहाँ पुगेको छ र सुकुम्बासीलाई जग्गा तुरुन्त बाँडियोस् भन्ने उठाइएको विषयमा हालसम्मको प्रगति, पुस महिनासम्मको प्रगति अनुसार हालसम्म राष्ट्रिय भूमि आयोगले 1090 वटा स्रष्टा पूर्जा निर्माण गर्ने कार्य गरेको र 542 वटा पूर्जा वितरण भइसकेको पनि देखिन्छ। त्यस्तै सुकुम्बासी समस्या यथावत रहेको, यसलाई राजनीतिकरण नगरौँ, जग्गा दिने विषयमा तत्काल सर्वसम्मत तरिकाले समाधान गरौँ र सुकुम्बासी समस्या सधैँको लागि अन्त्य हुने गरी सर्वसम्मत अन्तिम निर्णय गरौँ भनेर भनिएको विषयमा सुकुम्बासी समस्या समाधान गर्नको निम्ति राष्ट्रिय भूमि आयोग गठन भई यस सम्बन्धमा काम कारबाही अघि बढिरहेको र यसमा राजनीतिक दल, समाजसेवी र सरकारवाला सबै पक्षको सार्थक सहयोगको आवश्यकता रहेको जानकारी गराउन चाहन्छु।
विद्यमान भूमि सम्बन्धी ऐन अनुसार तोकेको जग्गाको हदबन्दी व्यवस्थाले हिमाली र पहाडी क्षेत्र अन्यायमा परेको छ। तराई र उपत्यकाको तुलनामा पहाडी क्षेत्रको जग्गामा मूल्य कम छ, जसको कारणले व्यावसायिक प्रतिफलतामा कम हुन गई बसाइसराई बढेको, श्रमशक्ति तीव्र रूपमा पलायन भएको, धनी र गरिब बीचको खाडल बढेको, भौगोलिक असमानताको कारण सामाजिक न्यायमा गम्भीर प्रश्न उठेको, तसर्थ भू उपयोग नीति, उत्पादकत्व क्षमता, व्यावसायिक प्रतिफलका आधारमा न्यायोचित ढङ्गले जग्गाको हदबन्दी सम्बन्धी व्यवस्थालाई पुनरावलोकन गरियोस् भन्ने विषयमा मन्त्रालयले तयार पारेको कार्ययोजना जग्गाको हटबन्दी सम्बन्धमा पुनर्विचार गर्ने विषय तथा जग्गाको वैज्ञानिक मूल्याङ्कन गर्ने पद्धतिको विकास गर्ने र कारोबार मूल्यलाई पारदर्शी बनाउने विषयमा कार्य गर्ने भन्ने रहेको छ र यसलाई आगामी दिनमा अझ व्यवस्थित र व्यावहारिक बनाइनेछ भन्ने पनि जानकारी गराउन चाहन्छु। जग्गाको कित्ताकाट नखुलेर जनताहरू मर्कामा परेको हुनाले कित्ताबाट सुरु होस्। जग्गाको कारोबार नभएकोले राजस्वमा पनि कमी भएको, कुनै नगरपालिकाले कित्ताबाट खुलाएको छैन भन्ने विषयमा भू उपयोग ऐन र नियमावली बमोजिम स्थानीय निकायबाट भूमि वर्गीकरण र भू उपयोग योजना तयार पार्नुपर्छ। यसका लागि यस मन्त्रालयबाट सम्बन्धित निकायबाट माग आएकोमा सहयोग पुर्याइएको छ र भविष्यमा सहयोगको माग भई आएमा सहयोग गर्ने प्रतिबद्धता रहेको पनि जानकारी गराउन चाहन्छु। संविधानमा उल्लेख भए अनुसार भूमिहीन सुकुम्बासीहरूलाई एकपल्ट जग्गा उपलब्ध गराउने भनी सरकारबाट 3 वर्षभित्र जग्गा उपलब्ध गराउने भनी आयोग गठन गरे तापनि थप 3 वर्षसम्म पनि सुकुम्बासीहरूलाई जग्गा उपलब्ध गराउन सकेको छैन। हालको संरचनालाई पुनः संरचना गरी सुकुम्बासी समस्या समाधान गरियोस् भनेर उठाइएको विषयमा आयोगहरू सरकारै पछि बन्दै जाने हुँदा काम सम्पन्न हुन नसकिरहेको अवस्था, तर अब बनेको आयोगले यसभन्दा अगाडि बनेको आयोगबाट भए गरेका काममा निरन्तरता दिइरहेको हुँदा बाँकी काम सम्पन्न हुँदै जाने विश्वास लिन म आग्रह गर्न चाहन्छु। त्यस्तै दैलेख जिल्लामा गुठी जग्गा समस्या यथावत रहेको, दैलेखको डुल्लु नगरपालिकामा 8000 रोपनी गुठी जग्गा रहेको र भैरवी गाउँपालिकामा समेत गुठीका जग्गाहरू रहेको, त्यहाँका जनताले गुठीको जग्गा भोग चलान गरिरहेको भए तापनि बैक धितो वा बिक्री वितरण गर्न नपाएकोले निजहरूको नाममा जग्गाको स्वामित्व दिलाउन तुरुन्त व्यवस्था गरियोस्। दुल्लु पादुका स्थानका गुठी जग्गाहरूको व्यवस्थापन गरियोस् भन्ने विषयमा उठेको सवालमा गुठी जग्गा तथा गुठियार मोही आदिको समस्या समाधानका लागि आवश्यक व्यवस्था गर्न गुठी ऐनको मस्यौदा तयारी भएको छ। सबै सरकारवालासँग आवश्यक छलफल र सहयोग प्राप्त गरी ऐन तर्जुमा गरी कार्यान्वयनमा जाँदा यी र यस्ता समस्याहरू समाधान हुँदै जानेछन् भनेर जानकारी गराउन चाहन्छु। अहिलेको अवस्थामा हेर्दा सहकारीहरू ठूलो जोखिममा रहेको, तसर्थ सहकारी अनुगमन गर्न छुट्टै संयन्त्रको निर्माण गरी आर्थिक तथा मौद्रिक नीति मार्फत सहकारीका समस्या समाधानमा सहजीकरण गर्न विश्वसनीय आधार दिनुपर्ने विषयमा उठेको सवालमा सरकारी अनुगमनको कार्य तीव्र भइरहेको छ। समस्याग्रस्त सहकारीको लागि उच्च स्तरीय समिति गठन भई काम भइरहेको र आर्थिक तथा मौद्रिक नीतिमा यसले महत्त्व पाएको अवस्था जानकारी गराउन चाहन्छु। धन्यवाद। मान्य सदस्यहरू, राष्ट्रपतिको कार्यालयबाट पत्र प्राप्त भएको छ। सोको ब्यौरा म पढेर सुनाउँछु। सम्माननीय राष्ट्रपति श्री रामचन्द्र पौडेलज्यूले सम्माननीय प्रधानमन्त्री श्री पुष्पकमल दाहाल प्रचण्डज्यूको नेतृत्वमा मिति 2079 9/11 गते गठित मौजूदा मन्त्री परिषदमा नेपालको संविधानको धारा 76 को उपधारा 9 बमोजिम सम्माननीय प्रधानमन्त्रीज्यूको सिफारिसमा मिति 2080 1/3 गते देहाय बमोजिम मन्त्री तथा राज्य मन्त्रीको नियुक्ति र कार्यविभाजन गर्नुभएको ब्यौरा अनुरोध गर्दछु। 1. श्री नारायण प्रकाश साउद, मन्त्री परराष्ट्र मन्त्रालय। 2. श्री नन्दा चपाई, राज्य मन्त्री भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय। यादव प्रसाद कोइराला, सचिव, मिति 2080 1/3। मान्य सदस्यहरू,
अब सम्माननीय प्रधानमन्त्रीको तर्फबाट माननीय सञ्चार तथा सूचना प्रविधि मन्त्री श्री रेखा शर्मालाई राष्ट्रिय सूचना आयोगको वार्षिक प्रतिवेदन 2078-79 पेश गर्न अनुमति दिन्छु। सम्माननीय सभामुख महोदय, सभामुख महोदयको अनुमतिले सूचनाको हक सम्बन्धी ऐन 2064 को दफा 25 को उपदफा 1 बमोजिम राष्ट्रिय सूचना आयोगको वार्षिक प्रतिवेदन 2078-79 सभा समक्ष पेश गर्दछु। धन्यवाद। मान्य सदस्यहरू, आजको कार्यसूचीमा बाँकी रहेको राष्ट्रिय सभाबाट सन्देशसहित प्राप्त अख्तियार दुरुपयोग अनुसन्धान आयोग तेस्रो संशोधन विधेयक 2077 माथि विचार गरियोस् भन्ने कार्यक्रम सूचीबाट हटाइएको बेहोरा जानकारी गराउँछु। मान्य सदस्यहरू, अब अर्को बैठक 2080 साल वैशाख 6 गते बुधबार दिनको 1 बजे बस्ने गरी यो बैठक स्थगित हुन्छ।